प्रशिक्षक हुनुहुन्छ आदरणीय व्यक्तित्व दुर्गालाल सरलाई अबको समय दिन चाहे। दुर्गालाल सर आफ्नो क्लास सुरु गर्न सक्नुहुन्छ। हजुर, धन्यवाद विवेकजी। सबै सहभागीज्यूहरूलाई हार्दिक स्वागत छ। म दुर्गालाल केसी। हामी आज लिडरसिपको बारेमा छलफल गर्दैछौँ। त्योभन्दा अगाडि एउटा सानो कोटेसनबाट सुरुवात गर्न चाहन्छु। खास गरी यो हामी लाइफलाई कसरी मिनिङफुल बनाउने, कसरी मिनिङफुल तरिकाले बाँच्ने भन्ने विषयमा बेला बेला बहस हुने गर्छ। आज हामी लिडरसिपको बारेमा गर्दैछौँ। हामीले आफ्नो जीवनलाई कसरी बढी फलदायी बनाउने, कसरी मिनिङफुल बनाउने भन्ने सवालमा विभिन्न खालका सिपहरू पनि सिक्ने गरिन्छ। यसमा एउटा भनाइ छ कि यदि हामीले आफ्नो जीवनमा मैले काम गर्दै गरेको कुनै कामको अर्थ के हो, मिनिङ के हो भन्ने बारेमा सोचिएन भने त्यो लाइफ बिताउन एकदम सजिलो हुन्छ अरे। अर्थात् मैले गर्दै गरेको कामको अर्थ के हो भनेर खोज्न थालिएन, त्यो खोज्नका लागि बिचमा रोकिन खोजिएन भने त्यसरी जीवन बिताउन निकै सजिलो रहेछ। अर्थात् इट क्यान बी इजी टु रन थ्रु द वेज अफ लाइफ विदाउट पजिङ टु थिङ्क अफ इट्स मिनिङ। भन्दा हामीले आफ्नो जीवनको कामको मिनिङ नखोजेर बिताउन एकदम सजिलो हुन्छ भन्ने भनाइ छ। तर यदि हामीले गरेका कामहरूको उद्देश्य खोज्यौँ, मिनिङ खोज्न थाल्यौँ भने त्यसले हाम्रो जीवन जिउने तरिकामा ठुलो अन्तर ल्याउँदो रहेछ। अर्थात् मैले गर्दै गरेको कामको अर्थ के छ, जस्तो मैले कतै साथीहरूसँग गफ गरेर 1 घन्टा बिताएँ भने त्यो 1 घन्टा कामबाट मैले के बेनिफिट लिएँ, मैले त्यसबाट के लेसन लर्न गरेँ भन्ने कुरा सिक्न सक्यो भने त्यो कामको रियल पर्पज के हो, त्यसको मिनिङ के हो भन्ने कुरा खेलाउन सक्यो भने हामीले कस्तो ठाउँमा टाइम लस गर्ने, कस्तो ठाउँमा टाइम दिने, कसरी समय बिताउने भन्ने बारेमा छलफल गर्न सकिन्छ। त्यसले हामीले त्यही भएर हाम्रा हरेक कामहरूको यदि मिनिङ खोज्यौँ, हाम्रा कामहरूको उद्देश्य खोज्यौँ, पर्पज खोज्यौँ भने यसले एकदम जीवनमा ठुलो ह्युज डिफरेन्स ल्याउँछ भनेको छ। अर्थात् यसो गर्न सक्यो भने हरेक दिन एक्साइटिङ हुन्छ। हामी हरेक दिन बिहान उठ्दाखेरि हाम्रो दिनहरू चाहिँ एक्साइटिङ तरिकाले बित्न सक्छ भनेर लाइफ स्किलको एकजना एक्सपर्ट हुनुहुन्छ डेभिड लकर, उनले भनेका छन्। त्यसैले हामीले गर्ने हरेक कामको मिनिङ खोज्नु भनेको हामीले जीवनमा महत्त्वपूर्ण काम गर्नु, मिनिङफुल काम गर्नु र मिनिङफुल तरिकाले लाइफ बिताउनु भन्ने अर्थ लाग्दो रहेछ। र हामी आज जुन विषयमा छलफल गर्दैछौँ लिडरसिप स्किल्स भनेर, नेतृत्व सिप भनेर, लिडरसिप स्किल्स नेतृत्व सिप भनेको खासमा लिडरसँग जोडिएर आउँछ। त्यसैले एउटा के भनाइ छ लिडरको बारेमा, नेता कस्तो हुने भन्दाखेरि नेतृत्व गर्ने कला भनेको चाहिँ यो कुनै कुरामा यस मात्रै भन्ने, जे पनि हुन्छ भन्ने कुरा चाहिँ नेतृत्व मानिँदैन। नेतृत्व कला भनेको चाहिँ हुँदैन पनि भन्न सक्ने, यदि नो भन्नुपर्ने स्थिति छ नो भन्न सक्ने क्षमता राख्यो भने त्यो नेता हो। हुन्छ भन्न, यस भन्न साह्रै सजिलो छ भनेर टोनी ब्लेयरले भनेका छन्, बेलायतका पूर्व प्रधानमन्त्री। भन्दाखेरि उनले लामो समय जीवनमा गरेको अनुभवको आधारमा के भने भन्दा लिडरसिप गर्ने भनेको कुरा यस मात्रै भन्ने कुरा होइन, परिआउँदा नो पनि भन्न सक्ने स्किल भयो भने त्यो लिडरसिप राम्रो हुन्छ भनेर उनले भनेका छन्। अर्को भनाइ छ यदि तपाईँका कामले अरूलाई प्रोत्साहन गर्छन्, इन्सपायर गर्छन्, सपना देख्ने बनाउँछन्, धेरै गर्ने बनाउँछन्, धेरै सुन्ने बनाउँछन् या धेरै हुने बनाउँछन् भने तपाईँ नेता हो। अर्थात् तपाईँका कामले अरूलाई प्रमोट गर्छन्, इन्सपायर गर्छन्, अलिक बढी सपना देख्ने बनाउँछन्, अलिक धेरै काम गर्ने बनाउँछन् र मान्छेलाई अहिले भएको पोजिसनबाट अझ धेरै राम्रो गर्न सक्ने बनाउँछ भने त्यति बेला तपाईँ नेता हो भन्ने तपाईँ चाहिँ दाबी गर्न सक्नुहुन्छ भनेका छन्। यो चाहिँ अमेरिकाको पूर्व राष्ट्रपतिले भनेका छन्, जोन क्विन्सले। भन्दाखेरि विभिन्न लिडरको भनाइलाई आधार मान्दा पनि के रहेछ भन्दा नेता हुनु भनेको वास्तवमा अरूलाई इन्सपायर गर्न सक्ने, अरूलाई मोटिभेट गर्न सक्ने, अरूलाई लिड गर्न सक्ने। त्यसैले नेता भनेको यो कुनै पोलिटिकल पार्टीको नेता, राजनीति मात्रै गर्ने कुरा होइन। कुनै पनि समूहको, कुनै सङ्गठनको, कुनै कार्यालयको, कुनै कम्पनीको, कुनै समाजको अगुवाई गर्यो भने त्यो व्यक्ति नेता हो, लिडर भयो। लिडरले सधैँ के गर्छ भन्दा आफ्नो समूहको, आफ्नो सङ्गठनको, आफ्नो कम्पनीको या सामाजिक हितका लागि आफू अघि बढ्छ, सँगसँगै अरूलाई पनि अगाडि बढाउने क्षमता राख्छ। लिडर भनेको आफू मात्रै अगाडि बढ्ने होइन कि आफूसँग काम गर्ने जुन टिम छ त्यो टिमलाई आफू सँगसँगै अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने कुरा इम्पोर्टेन्ट हुँदो रहेछ। त्यही भएर कुनै पनि समूहलाई जसको अगुवाई गरिएको छ त्यो समूहको हितका लागि आफूले काम गर्न सक्ने, अगुवाई गर्न सक्ने र आफूसँगै काम गर्ने टिमलाई पनि काम गर्न सक्षम बनाउने त्यो खालको क्षमता राख्यो भने त्यो चाहिँ नेता हुन्छ भन्न सकिन्छ। त्यसैले नेतृत्व जुन हामी आज छलफल गर्दैछौँ लिडरसिप भनेर, लिडरसिप भनेको खासमा नेताले गर्ने काम नै नेतृत्व हो, अर्थात् लिडरसिप हो। लिडरले गर्ने काम लिडरसिप, लिडर भएका नाताले गर्ने काम चाहिँ लिडरसिप हो। त्यसैले यो नेतामा हुनुपर्ने सिप हो, स्किल हो। यदि लिडरसिप स्किल छैन भने लिडरै भइएन, किनकि लिडरसिप गर्ने क्षमताकै कारण नेता बन्ने हो। हामीसँग लिडरसिप गर्न सक्ने क्षमता भयो भने हामीलाई नेता मान्छन्, यदि त्यो क्षमता भएन भने नेता बन्न सकिँदैन। नेता बन्नका लागि नेतृत्व क्षमता चाहिन्छ। हामीसँग लिडरसिपको क्यापेसिटी भयो भने
बल्ल हामी नेता बन्न सक्छौँ। अब नेतृत्व भन्ने कुरा जीवनका हरेक क्षेत्रमा काम लाग्छ। यो हामीले देश चलाउने पोलिटिक्सको लागि मात्रै होइन, हाम्रो कम्पनी चलाउने, हाम्रो कार्यालय चलाउने, हामीले जागिर गर्ने, काम गर्ने, हाम्रो सङ्गठन चलाउने, संस्था चलाउने, जहाँ पनि काम लाग्छ। अर्थात् लिडरसिपको स्किल भनेको जीवनका हरेक क्षेत्रमा काम लाग्ने स्किल हो। त्यसलाई हामीले रोजगारको सिलसिलामा पनि जोडेर हेर्न सक्छौँ। जस्तो अहिले बिबिए स्टडी गर्ने धेरै साथीहरू यसमा जोइन हुनुहुन्छ कि हामीले भोलि काम गर्ने क्रममा कुनै पनि एउटा सेक्टरको हामी त्यो भूमिका मिनिङफुल तरिकाले यदि बिताउन सकिएन भने हामी एकदम मिनिङफुल तरिकाले वास्तवमा हरेक क्षेत्रमा काम लाग्ने भन्ने अर्थमा हुन्छ। अब लिडरसिपका स्किलहरू विभिन्न खालका छन्। विभिन्न विद्वानहरूले, विभिन्न लिडरसिपका एक्सपर्टहरूले अध्ययन गरेर आफ्नो अनुभवहरूको समराइज गरेर हामी यस्तो टिमवर्कमा काम गर्छौँ। लिडर भनेको एक्लै हुँदैन। लिडरसिप भनेको त्यो भित्र एउटा ग्रुप हुन्छ, एउटा टिमवर्क हुन्छ, या हाम्रो समाज हुन्छ। हामीले जसको लिडिङ गरेका छौँ त्यो समुदाय समाजलाई पनि सँगसँगै लिएर त्यसलाई पनि म्यानेजमेन्ट गर्दै आफ्नो लक्ष्य प्राप्त गर्न सक्ने सिप हो। हामी कुन लक्ष्यका लागि लिडरसिप गर्दैछौँ त? म के कामका लागि लिडर बनेको छु भन्ने उद्देश्य हामीले ख्याल गर्दै त्यो उद्देश्य लक्ष्य प्राप्त गर्नका लागि हामीले त्यसमा अरू पनि व्यक्तिलाई म्यानेज गर्दै अगाडि बढ्ने हो। एक्लै अगाडि बढेर लक्ष्य प्राप्त गर्न सकिँदैन भन्ने कुरा लिडरसिपको सिद्धान्तले भन्छ। हामीले खासमा कुनै पनि व्यवस्थापकीय मोटिभेट गर्नका लागि यो सिप चाहिन्छ। लिडरसिप गर्ने भनेको हामीले तय गरेको लक्ष्य प्राप्त गर्न अरूलाई पनि मोटिभेट गर्दै त्यो लक्ष्य प्राप्तिको बाटोमा हिँडाउन सक्ने हो। त्यसका लागि अगाडि बढाउन सक्ने सिप हो। त्यसैले लिडरसिप भनेको जस्ट एकदमै सामान्य खालको सिप मात्रै होइन, यो चाहिँ विभिन्न खालका सिपहरूको कम्बिनेसन हो क्या। डिफ्रेन्ट टाइप्स अफ स्किल्सको एउटा कम्बिनेसन हो। यसमा एउटा मात्रै सिपले काम गर्दैन। लिडरसिप भनेको नेता हुनु, अगुवाई हुनु, कुनै समूहको व्यवस्थापक हुनु, अध्यक्ष हुनु, या कुनै धेरै सिपहरू, जुन सिपहरूको कम्बिनेसन भयो भने बल्ल लिडरसिप भयो। त्यस लिडरसिप भनेको धेरै सिपहरूको कम्बिनेसन हो, कम्बिनेसन अफ डिफ्रेन्ट स्किल्स। अब जनरली इम्पोर्टेन्स अफ हामीले लिडरसिप स्किल हेऱ्यौँ भने यो स्किल किन चाहिन्छ त? लिडरसिपको स्किल नभइकन लिडरसिप हुन्छ कि हुँदैन, लिडर बनिन्छ कि बनिँदैन? अरे यदि इफेक्टिभ लिडर हुने हो भने, यदि साँच्चीकै प्रभावकारी नेतृत्व गर्ने हो भने कि कुनै पनि अर्गनाइजेसनलाई एकदम इफेक्टिभ लिडर चाहिन्छ। जुनसुकै संस्थालाई, जुनसुकै कार्यालयलाई, जुनसुकै कम्पनीलाई पनि इफेक्टिभ लिडर चाहिन्छ। यो रोजगारको सिलसिलामा होस् या समाज सेवाको हिसाबले गरिने कामको सिलसिलामा, हरेक सेक्टरले इफेक्टिभ लिडरसिप खोज्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि स्ट्रङ टिम बनाएर हामीले काम गर्न सक्नु भनेको वास्तवमा लिडरसिप गर्नु हो। अब यो बिजनेसमा पनि काम लाग्छ, हामीले काम गर्ने कुनै पनि प्रोजेक्टमा यो काम लाग्छ। अर्थात् हामीले गर्न खोजेको प्रोजेक्ट, इनिसिएटिभ जुन हामी गर्दैछौँ त्यो कति प्रभावकारी भयो त, हाम्रो पर्फर्मेन्स कस्तो भयो, सक्सेसफुल्ली पर्फर्मेन्स गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा यसमा सहयोग गर्छ। अर्थात् लिडरसिपको स्किल हामीलाई किन चाहिन्छ भन्दाखेरि हामीले गर्ने कामको सक्सेसफुल पर्फर्मेन्सका लागि या हामीले गर्ने कामहरूको, प्रोजेक्टहरूको जुन हामीले लक्ष्य प्राप्त गर्न खोजेका छौँ त्यसको एकदम फलदायी तरिकाले अचिभमेन्ट गर्नका लागि हामीलाई लिडरसिपको स्किल चाहिन्छ। त्यसैले यो लिडर भनेको वास्तवमा लिडरमा हुनुपर्ने स्किल भनेको खासमा के हो भने एकदम धेरै खालको मल्टिपल टाइपको यसमा सिपहरू चाहिन्छ। त्यसमा इन्टरपर्सनल खालको कम्युनिकेसन हुन्छ, यसमा पर्सनल कम्युनिकेसन हुन्छ, ग्रुपमा कम्युनिकेसन हुन्छ, डिफ्रेन्ट लेभलमा हाम्रो कम्युनिकेसन भएर काम गर्नुपर्छ। एउटा यसमा स्किल हुने भएकोले लिडरसिपको स्किल नभइकन हामी लिडरसिप गर्न सक्दैनौँ, लिडर बन्न सक्दैनौँ भन्ने मानिन्छ। त्यसकारण हामी लिडरसिपको स्किलको बारेमा आज खासमा चर्चा गर्न खोजेका छौँ। अब लिडरसिपमा जनरली यस्तो यस्तो खालको सिप हुनुपर्छ भन्ने एउटा कमन खालको जुन हाम्रो कन्सेप्ट छ, यसमा धेरै खालका मानिसहरूले प्रयोग गरेका सिपहरूको यो कम्बिनेसन हो या चाहिँ कम्पाइलेसन हो। जस्तो एउटा डिसिसिभनेस चाहियो लिडरसिप हुनका लागि भनेको निर्णायक क्षमता, डिसिजन गर्न सक्ने क्षमता, आफ्नो संस्थाको, आफ्नो समूहको, आफ्नो कम्पनीको, आफ्नो कार्यालयको उद्देश्य प्राप्तिका लागि आवश्यक समयमा उचित निर्णय लिन सक्नु पर्यो। कुन बेला के निर्णय लिने भन्ने कुरा चाहिँ चाहियो। डिसिजन पावर भन्छौँ हामीले।
सही समयमा सही निर्णय लिन सक्ने क्षमता हुनुपर्छ। लिडरसिप भनेको सही निर्णय गर्न सक्ने, डिसिसिभनेस, डिसाइड गर्न सक्ने क्यापेसिटी चाहियो। अर्को बी अ मेन्टर। लिडर हुने भनेको वास्तवमा हामी हाम्रा साथीहरूलाई, हाम्रा सहकर्मीहरूलाई, हाम्रो काम गर्ने टिमका हरेक सदस्यहरूलाई भित्रैदेखि काम गर्ने इच्छा जगाउन सक्नु पर्यो, या कामप्रति इच्छा जगाउन सक्ने क्षमता राख्नु पर्यो। मेन्टर हुनु पर्यो के त्यो काम गर्नका लागि अरू साथीहरूलाई पनि सिकाउन सक्ने, अरूलाई बाटो देखाउन सक्ने, अरू बन्दै गरेका मान्छेलाई पनि काम योग्य बनाउन सक्ने, स्किलफुल बनाउन सक्ने क्षमता राख्नु पर्यो। अर्थात् मेन्टर बन्न सक्नु पर्यो, अरू मान्छेलाई बाटो देखाउन सक्ने, अरूलाई पनि भित्रैदेखि काममा तयार पार्न सक्ने क्षमता चाहियो। त्यो भने मेन्टर बन्न सक्यो। अर्को इन्टिग्रिटी भनेको यसमा हामीमा कति अनेस्टी छ त, हामी कति एकदम प्रिन्सिपल्ली या कामका हिसाबले हामी कतिको एकदमै इमान्दार तरिकाले काम गरिरहेका छौँ, हामी कतिको एकदमै इथिक्समा काम गरिरहेका छौँ भन्ने कुरा काम लाग्छ। त्यसैले हाम्रो लिडरसिप गर्ने भनेको वास्तवमा इथिकल्ली हामी कतिको पावरफुल छौँ, कतिको स्ट्रङ छौँ त भन्ने कुरा भर पर्छ। हाम्रो काममा इमान्दारिता देखिनु पर्यो, हाम्रो काममा नैतिकता देखिनु पर्यो, या हामीलाई काम दिने रोजगारदाता र हामीसँग काम गर्ने हाम्रो टिमले मेरा काममा विश्वास गर्नु पर्यो, या मेरो कामले उसलाई प्रभाव पार्न सक्नु पर्यो के। जुन हाम्रो प्रभाव हुन्छ, जुन हामीले वरिपरिको वातावरणलाई, वरिपरिका मान्छेहरूलाई, हाम्रो काम गर्ने टिम वर्कलाई चाहिँ हामीले यसरी प्रभाव पार्नु पर्यो कि यो काममा यो मान्छे ठिक छ, फिट छ भन्ने खालको वातावरण निर्माण गर्न सक्नु पर्यो। त्यस्तो खालको क्षमता यसमा चाहियो। अर्को स्किल, लिडरसिप स्किल भनेको हाम्रो प्यासेन्स चाहियो। लिडरसिपमा हुनुपर्ने एकदमै महत्त्वपूर्ण कुरा भनेको प्यासेन्स अर्थात् धैर्यता। कुनै पनि अप्ठ्यारो परिस्थितिमा निराश हुनु भएन, हताश हुनु भएन, संयमित भएर काम गर्न सक्नु पर्यो। किनकि लिडरसिपलाई अनेक च्यालेन्जहरू आउन सक्छन्। हामीले काम गर्दै गर्दा हाम्रो उद्देश्य प्राप्तिको बाटोमा अनेक अवरोधहरू आउन सक्छन्, विभिन्न समस्याहरू आउन सक्छन्, चुनौतीहरू आउन सक्छन्। त्यस्तो बेलामा पनि हताश नभएर त्यो परिस्थितिलाई सम्हाल्न सक्नु पर्यो, या निराश भएका साथीहरूलाई पनि हौसला दिन सक्नु पर्यो। त्यस्तो बेलामा आफू पनि हौसला लिएर अगाडि बढ्नु पर्यो, आफू पनि हताश हुनु भएन, र त्यसअनुसार आफ्नो टिमलाई पनि परिचालन गर्नु पर्यो कि हताश अवस्थामा रहेका साथीहरूलाई एकदमै इम्पावर गरेर अघि बढ्न सक्ने क्षमता लिडरसिपमा राख्नु पर्यो। अब टिम बिल्डिङ सबभन्दा महत्त्वपूर्ण कुरा छ कि लिडरसिपमा हुनुपर्ने अर्को महत्त्वपूर्ण स्किल भनेको वास्तवमा टिम बिल्डिङ। जस्तो टिम बिल्डिङ हुनका लागि हाम्रो खास ग्रुप मात्रै बनाएर हुँदैन। हामी यतिजना सदस्य, जस्तो तपाईँहरूको पनि यो टिम छ जसले अहिले तपाईँहरू विभिन्न वेबिनार गरिरहनु भएको छ, अनलाइन क्लास चलाउनु भएको छ, टिम वर्क छ नि। यो टिम हामी यतिजना छौँ, यतिजनाको टिम छ भन्ने कुराले मात्रै यसमा अर्थ राख्दैन। हामीले अरूको विचारको सम्मान गर्छौँ कि गर्दैनौँ। जस्तो कुनै साथीले केही सल्लाह दियो, कुनै साथीले केही विचार राख्यो भने ती साथीको विचारको पनि सम्मान गर्दै सहयोगी साथीहरूलाई सँगसँगै अगाडि लैजान सक्नु पर्यो। त्यसरी कार्य सम्पादन गर्न सक्यो भने बल्ल टिम राम्रो हुन्छ। टिम वर्क भन्छौँ नि, टिम बिल्डिङ भन्छौँ नि। टिम बिल्डिङ भनेको समूह बनाउने मात्रै होइन कि समूहलाई एक्टिभ बनाइराख्ने, समूहलाई पनि हामी सँगसँगै अगाडि लैजान सक्ने या कामका लागि तयार पार्न सक्ने त्यस्तो खालको क्षमता राख्नु पर्यो। अर्को स्किल भनेको बी अ सोल्युसन। समस्या आउने बित्तिकै समाधान आफूसँग हुनु पर्यो। त्यही भएर लिडर हुने हो। म सक्दैन, समाधान छैन, यस्तो त गर्न सकिँदैन भनेर अवरोध आउने बित्तिकै हडबडाउने, बाटोमा अल्मलाउने भयो भने लिडरसिप गर्न सकिएन। त्यसै सोल्युसन हुनु पर्यो। समस्या कहाँबाट आयो, स्टेप बाई स्टेप हामीले सोल्युसनहरू खोज्नु पर्यो, समस्याका कारणहरू खोज्नु पर्यो र यसको समाधान यो हो भन्ने कुरा हामीले तुरुन्तै समस्या समाधान दिन सक्ने तरिकाले रेडी हुनु पर्यो। त्यसपछि बल्ल लिडरसिप हुन्छ। अर्को स्किल लिडरसिप भनेको इफेक्टिभ कम्युनिकेसन। यो भनेको हाम्रो इम्प्लोयरलाई अथवा हाम्रो बोसलाई, हामीभन्दा माथिल्लो तहकोलाई पनि इफेक्टिभली कम्युनिकेसन गर्नु पर्यो। सँगसँगै हामीसँगै काम गर्ने कामदार साथीहरू अर्थात् हाम्रो सहकर्मी कलिग्सहरू जोसँग हामी छलफल गर्दैछौँ, काम गर्दैछौँ, सबैलाई इफेक्टिभ कम्युनिकेसन गर्नु पर्यो। हामीले दिन खोजेको मेसेज, हामीले भन्न खोजेको कुरा, हामीले दिन खोजेको सन्देशहरू सही तरिकाले कम्युनिकेसन हुनु पर्यो। त्यो पनि सही समयमा, उचित समयमा। कुनै काम बिग्रिसकेपछि कम्युनिकेसन गरेर भएन। कुनै कुरा समयमै ठिक समयमा कम्युनिकेसन गर्नुपर्ने छ भने जति बेला हामीले गर्नुपर्ने छ त्यही समयमै कम्युनिकेसन गर्न सक्ने क्षमता हामीले राख्नु पर्यो। इफेक्टिभ कम्युनिकेसन एकदम बढी महत्त्वपूर्ण छ। अर्को मोटिभेसन। अब काम गर्ने टिमलाई, जस्तो हामी यदि म्यानेजमेन्ट गरिरहेछौँ, हामी म्यानेजर छौँ, कुनै टिमको हामी चिफ छौँ, कार्यालयको प्रमुख छौँ, संस्थाको कम्पनीको हाकिम छौँ, म्यानेजर छौँ, होइन, सिइओ छौँ, केही छौँ। हामी काम गर्ने मान्छे तलब खुवाउन सक्छौँ, समयमै स्यालेरी दिइरहेछौँ भन्ने मात्रै कुराले अर्थ राख्दैन। संस्थाले चाहे भन्दा हामीले टार्गेट गरे भन्दा अझ अगाडि कसरी लैजाने त? त्यसको लागि काम गर्ने हाम्रो साथीहरूको, हाम्रो टिमको
अझ क्षमता बढाउन सक्नु पर्यो, मोटिभेट गर्नु पर्यो कि यो काम हाम्रो हो, यो कम्पनी हाम्रो हो, यो संस्था हाम्रो हो, यो हाम्रो कार्य हो भन्ने बनाउन सक्नु पर्यो। भने मोटिभेसनल पावर लिडरमा यस्तो हुनु पर्यो कि हाम्रो टिमले हाम्रै सम्झेर आफ्नै सम्झेर त्यो काममा एकदमै बढी चासो दिएर काम गर्न सकोस्, अझ हाम्रो टार्गेट भन्दा अझ माथि लैजान सकोस्, हाम्रो लक्ष्य भन्दा अगाडि बढाउन सकोस्। त्यो सिप चाहिँ लिडरमा हुनु पर्यो। अर्को पोजिटिभिटी हुनु पर्यो, सकारात्मक सोच अथवा ह्याप्पी इन्भाइरोमेन्ट हुनु पर्यो कि काम गर्ने ठाउँमा एकदम खुसी वातावरण, रमाइलो वातावरण, इन्जोय गरेर काम गर्ने हुनु पर्यो। मान्छे काम गर्दा तनावपूर्ण स्थितिमा हुनु भएन, या कसैले अलिकति केही गल्ती गर्ने बित्तिकै त्यसलाई हतोत्साहित गरिहाल्ने स्थिति हुनु भएन। उसलाई पोजिटिभ तरिकाले कसरी कन्भिन्स गर्ने, कसरी ह्याप्पी इन्भाइरोमेन्टमा उसलाई काम गर्न प्रेरित गर्ने भन्ने वातावरण चाहिँ लिडरले गर्न सक्नुपर्छ। त्यसपछि क्रिएटिभिटी चाहियो। जस्तो हाम्रो कुनै कार्यालयले, कम्पनीले, संस्थाले कुनै नियम बनाउला, कुनै निर्णय गर्ला, कुनै निर्धारित एउटा हाम्रो डिसिजन होला या प्लान होला, त्यसमा मात्रै लिमिट भएर काम गर्नु भनेको क्रिएटिभिटी होइन। त्योभन्दा अझ थप सृजनशील योजनाहरू हामी बनाउन सक्छौँ। परिस्थिति अनुसार परिस्थितिले हामीलाई थप निर्णय गर्नुपर्ने होला, परिस्थितिले हामीलाई थप बिच बाटोमै नयाँ योजनाहरू बनाउनु पर्ने होला, या हामीले आफ्ना योजनाहरूमा परिमार्जन गर्नुपर्ने हुन सक्ला। त्यही भएर क्रिएटिभिटी लिडरसिपमा चाहियो। सृजनशीलता, सृजनशील तरिकाले नेतृत्व गर्ने, सृजनशील तरिकाले निर्णय गर्ने र सृजनशील तरिकाले काम गर्ने क्रिएटिभिटी पनि लिडरसिपमा चाहियो। त्यसपछि लिडरसिपमा प्लानिङ चाहियो, योजना बनाउन सक्ने क्षमता चाहियो। कसरी काम गर्ने त? जस्तो हामीले हाम्रो चाहिँ वार्षिक एनुअल प्लान होला हैन, पिरियोडिक प्लान होला, 3 इयर्समा 5 इयर्समा कहाँ पुग्ने हाम्रो पिरियोडिक प्लान हुन्छ हैन, एनुअल प्लान हुन्छ हैन। कहिलेकाहीँ हामीले बीचबीचमा रिभ्यू पनि गर्छौँ। प्लानिङ गर्न सक्ने क्षमता नेतृत्वमा चाहियो। प्लानिङ गर्न सकिएन भने लिडरसिप गर्न सकिएन। त्यसपछि त्यसको इम्प्लिमेन्टेसन गर्न जान्नु पर्यो। गरेको प्लानिङलाई कसरी कार्यान्वयन गर्ने, कार्यान्वयनमा कसरी लैजाने, कसरी प्रभावकारी रूपमा यसलाई हामीले फिल्डमा लैजाने, त्यसको लागि ह्युमन रिसोर्सलाई म्यानेजमेन्ट गर्न जान्नु पर्यो। हामीसँग भएको जनशक्तिलाई व्यवस्थापन गरेर जान्नु पर्यो। जनशक्ति व्यवस्थापन हुन सकेन भने काम हुन सक्दैन। लिडरसिप स्किल भनेको हाम्रो अहिले भएको प्लानिङलाई कसरी यो हाम्रो भएकै ह्युमन रिसोर्सबाट म्यानेज गर्ने, जनशक्ति व्यवस्थापन गर्न सक्ने सिप चाहियो, ह्युमन म्यानेजमेन्ट गर्नु पर्यो। अर्को गेटिङ फिडब्याक, अर्को महत्त्वपूर्ण र धेरै जसो हामी ह्युमन हाम्रो एउटा विकनेस भनौँ, हामी एकदम फिडब्याक लिन हामी चाहँदैनौँ, या धेरैलाई मैले गरेको काम ठिक छ, म ठिक बाटोमा छु भन्ने लाग्छ। हामीले काम गर्दा गर्दै बिच बाटोमा फिडब्याक लिएर हामीले परिमार्जित भएर हामीले रिभ्यू गरेर हामीले रिभाइज गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ। त्यही भएर फिडब्याक लिन तयार हुनु पर्यो। हामीले सल्लाह सुझाव फिडब्याकहरू लिएर अगाडि बढ्न सक्ने क्षमता लिडरले राख्नु पर्यो, या लिडरसँग त्यो स्किल हुनु पर्यो। अर्को बियरिङ रेस्पोन्सिबिलिटी, के जिम्मेवारी वहन गर्न सक्ने क्षमता चाहियो। अधिकांश हाम्रो मानवीय कमजोरी के छ भने राम्रो काम गर्यो भने मैले भने क्रेडिट लिने, नराम्रो भयो भने आफू उम्किन खोज्ने। यदि तपाईँ सही लिडर हो, यदि तपाईँ गुड लिडर हो भने तपाईँले जस अब्जस दुवै लिन तयार हुनुपर्छ, या दुवै कामको फेलियर र सक्सेस दुवैको रेस्पोन्सिबिलिटी हामीले लिनुपर्छ। एज अ लिडर रेस्पोन्सिबिलिटी बियर गर्नु भनेको सफलता र असफलताको जिम्मेवारी लिन तयार हुनु हो। त्यो जनरली यी स्किलहरू भयो भने राम्रो लिडर बन्न सकिन्छ भन्ने हामीले यो धेरै जसो लिडरहरूले प्रयोग गरेको र धेरैले यसमा काम गरेका केही इन्ट्रेस्टेड यी स्किलहरू हुन्। यसमा अरू पनि हाम्रा सुझावहरू आउन सक्छन्, थप केही कुराहरू आउन सक्छन् हैन। त्यो साथीहरूलाई यदि केही बिचमा थप्न सोध्न मन लाग्यो भने बिचमा यसो साथीहरूले केही भनेर यसमा इन्ट्रेक्सन गरिदिनु होला हैन। इन्ट्रेक्टिभ तरिकाले अगाडि जान सकिन्छ। म सरसर्ती बोलिराख्ने भन्दा यी स्किलहरू हामीले प्रयोग गर्यौँ भने गुड लिडर हुन सकिन्छ भन्ने खासमा मान्यता छ। चाहिँ कोही साथीहरूलाई केही लाग्छ भने यतिले हुँदैन भन्ने लाग्छ भने आफ्नो कुरा राख्न सक्नुहुन्छ हैन। अब खासमा लिडरसँग के प्रब्लमहरू हुन्छ, एउटा भनाइ छ, अर्को कोटेसनमा बिचमा जोड्छु। लिडरले जब प्रब्लम एड्रेस गर्न सक्दैन, when a leader doesn't address the problem becomes the leader। जब समस्या समाधान गर्न सकिँदैन समाधानै नेता हुन्छ, अनि एट लास्ट के हुन्छ, लिडर बिकम्स द प्रब्लम। के समस्या समाधान नभए के हो, समस्या नेतामै छ भन्ने हुन्छ र नेतामाथि क्वेसन उठ्छ। त्यसैले लिडरले गर्न सक्ने प्रब्लमलाई एड्रेस गर्न सक्ने, समस्या समाधान गर्न सक्ने क्षमता राख्नु पर्यो। होइन भने समस्या हाबी हुन्छ, समस्या लिडर हुन्छ, लिडर चाहिँ मिनिमाइज हुन्छ, अनि अन्त्यमा के हुन्छ, लिडर नै प्रब्लम बन्छ। क्या लिडर नै समस्या बन्छ र अनि लिडरको विकल्प खोजिन्छ। त्यसैले गुड लिडर हुनु भनेको
समस्याको समाधान गर्न सक्ने क्षमता राख्नु हो। त्यसैले लिडर र प्रब्लमको कनेक्सन एकदमै इन्टररिलेटेड हुन्छ। अब यो चाहिँ लिडरको स्किलहरू हो हैन, लिडरमा हुनुपर्ने। छोटकरीमा मैले के लिडरशिप कस्तो कस्तो खालको हुन्छ भनेर केही हाम्रो विभिन्न ठाउँमा डिस्कसन हुने केही टाइप्स छ, टाइप्स अफ लिडरशिप भनेर। जनरली धेरै ठाउँमा तानाशाही खालको हैकमवादी खालको नेतृत्व एउटा हुँदो रहेछ। नेतृत्वका शैलीहरू हुन् केही कस्तो खालको नेतृत्व प्राय हुन्छ। अहिले हाम्रो भइरहेका विभिन्न समूहहरूमा, हाम्रा नेता पोलिटिकल पार्टीहरूमा या विभिन्न सङ्घ सङ्गठनमा पनि देखिने शैली नै हुन्। एउटा हैकमवादी खालको तानाशाही खालको लिडरसिपको शैली हुँदो रहेछ। यसले के गर्छ भन्दाखेरि एक्लै निर्णय गर्ने, एक्लै निर्णय लिने, एक्लै काम गर्ने, आफूले मात्र अवसर लिने, अवसर सेयरिङ नगर्ने, आफू मात्रै जान्ने छु भन्ने ठान्ने। धेरैमा समस्या के हुन्छ भन्दाखेरि म लिडर भएपछि त मैले भनेको मान्नु पर्यो नि, मैले जानेको छु नि भन्ने भ्रममा हामी हुन्छौँ के हैन। त्यसैले त्यो भनेको एकदमै तानाशाही खालको शैली भयो। सदस्यहरूलाई सधैँ दबाएर राख्ने, तपाईँहरू पनि फिल गर्नुहुन्छ होला, तपाईँले काम गर्ने आफ्नो अर्गनाइजेसनमा एकपटक फिल गर्नु कि तपाईँको लिडर कुन खालको लिडरसिपमा छ भन्ने कुरा यसबाट जाँच्न सकिन्छ के। सदस्यलाई दबाएर राख्ने, आफ्ना कामहरू अरूले चुपचाप स्वीकार गरून् भन्ने चाहना गर्ने, मैले गरेका हरेक कामहरू एकदम साइलेन्टली सबले एक्सेप्ट गरून्, कतैबाट विरोध नआओस्, कसैले पनि यसमा क्वेसन नगरोस् भन्ने चाहने। अर्को छ प्रजातान्त्रिक डेमोक्रेटिक टाइपको नेतृत्व। यसको शैली कस्तो हुन्छ भन्दाखेरि सदस्यसँग छलफल गरेर निर्णय गर्ने। अगाडिको चाहिँ तानाशाहीमा एक्लै निर्णय गर्थ्यो, यो प्रजातान्त्रिकमा चाहिँ सदस्यसँग छलफल गरेर निर्णय हुन्छ। अनि समूहलाई, समुदायलाई जागरुक बनाउँछ। अनि समुदायको शक्तिमा विश्वास गर्छ। अर्थात् पछाडि मसँग टिम छ, मसँग कम्युनिटी छ, मसँग समूह छ, मसँग अर्गनाइजेसन छ भन्ने कुरा ख्याल गर्छ। त्यसमाथि डिपेन्ड गर्छ र सबैलाई आफ्नो जिम्मेवारी महसुस गराउन सक्छ। हाम्रो टिममा पनि जिम्मेवारी हुन्छ नि त हैन। कोही टिमको अध्यक्ष होला, म्यानेजर होला, मेम्बर होला, सचिव होला, के न के भूमिका छ हाम्रो। हरेकको भूमिका के हो? जिम्मेवारी दिने के। कतिपय संस्थामा के देखिन्छ भन्दा सबै काम अध्यक्ष आफैले गरेर हुन्छ क्या। सचिवको काम पनि उसैले गर्छ, कोषाध्यक्षको काम पनि उसैले गर्छ, अध्यक्षको काम पनि उसैले गर्छ, सबै एक्लै। त्यसो भयो भने तानाशाही खालको हो। प्रजातान्त्रिक हो भने हरेकले हरेकको जिम्मेवारी फिल गराउन सक्नु पर्यो। अर्को, सदस्यहरूलाई सृजनशील काममा परिचालन गर्ने, क्रिएटिभ तरिकाले परिचालन गर्न सक्ने कि मेम्बरलाई पनि। अनि अर्को स्वतन्त्र खालको नेतृत्व छ, एकदम फ्री टाइपको लिडरसिप। यो फ्री टाइपको नेतृत्व कस्तो खालको हुन्छ भने समूहका काममा कुनै हस्तक्षेप नगर्ने। फ्री लिडरसिप कस्तो हुन्छ भने यसले काम बिगार्दैन, खासै काम पनि गर्दैन कि। अघि हैकमवादी जस्तो दबाएर पनि राख्दैन, एकदम डेमोक्रेटिक खालको सिस्टम पनि त्यसले धेरै जान्दैन, एकदमै धेरै यसले मयौँ पनि भन्दैन, अलिक बढी फ्री टाइपको क्या। समूहका काममा कुनै हस्तक्षेप नगर्ने, धेरै सुन्न सक्ने कुरा चाहिँ सुन्ने। जस्तो हामीले भन्यौँ नि, तानाशाहीले कुरा सुन्दैन, स्वतन्त्रले सुन्छ तर निर्णय लिन सक्दैन। फेरि कुरा सुन्यो के गर्ने त भन्दाखेरि खै के गर्ने हैन भन्दा उसँग लिडरसिप भइसकेपछि हुनुपर्ने जुन डिसिसिभ पावर हो त्यो पनि हुँदैन फ्री टाइपको नेतृत्वमा। अनि समूहका सदस्यहरूलाई चाहिँ बाटो देखाइदिनु पर्यो, कुन वे जाने हो, केही गरौँ न हजुर, कसरी अगाडि बढौँ भन्छ, यसरी जाऊँ भन्यो भने फेरि त्यो बाटोमा हिँड्न सक्दैन। अर्थात् सल्लाह लिन सक्ने तर देखाएको बाटोमा हिँड्न नसक्ने, हिँडाउन पनि नसक्ने, साह्रै फ्री टाइपको कि बिन्दास टाइपको। अर्को, सदस्यहरूमाथि धेरै नै विश्वास गर्ने। साथीहरूसँग गर्छन् नि सबैले भनेर विश्वास गर्ने। अर्थात् ऊ आफूले एकदम लिडरको रूपमा जुन हुनुपर्ने क्षमता हो त्यो अगाडि राखेर टिमलाई परिचालन गर्ने भन्दा अरूहरूले गरेको काममा विश्वास गरेर बस्ने, क्रस चेक नगर्ने, साथीहरूको मोनिटरिङ नगर्ने हैन, त्यो खालको देखिन्छ। अनि सबैलाई आफू खुसी काम गर्न दिने। अब हस्तक्षेप नगरे भने चाहिँ के हो, आफ्नै तरिकाले काम गर्न पाइयो कि सबैले आफू खुसी काम गर्न दिने भयो। अनि अर्को छ चौथोमा अग्रगामी नेतृत्व, जुन प्रोग्रेसिभ नेतृत्व भन्छौँ। अब यसले के गर्छ भन्दाखेरि निरङ्कुश खालको हामीले जुन भन्यौँ सुरुमा 1 नम्बरको तानाशाही निरङ्कुशको, 2 नम्बरमा प्रजातान्त्रिक भन्यौँ, 3 नम्बरमा स्वतन्त्र भन्यौँ। यो तीनै खालका नेतृत्वका गुणहरूलाई आफ्नो नेतृत्व शैलीमा समावेश गर्छ कि। अनि उचित ठाउँमा उचित निर्णय लिन सक्छ। तानाशाही हुनुपर्ने ठाउँमा तानाशाही पनि हुन्छ, साथीहरूलाई फ्रीली छोड्नुपर्ने ठाउँमा फ्रीली पनि छोड्छ, डेमोक्रेटिक हुनुपर्ने ठाउँमा डेमोक्रेटिक पनि हुन्छ। र यी सबै शैलीलाई आत्मसात गर्दै कहाँ कुन डिसिजन गर्ने भन्ने कुरा उसले एडप्ट गर्न जान्छ। उदाहरणीय र अनुकरणीय भन्छ क्या, मोडेल भन्छौँ नि हामी, मोडेल भन्ने।
एकदम अरूको लागि उदाहरणीय अनुकरणीय त्यस्तै गरौँ लाग्ने नेता होस् त यस्तो भन्ने खालको उसले बनाउन सक्छ। समूहको सहभागितालाई प्राथमिकता दिन्छ, ग्रुपको काममा पावरमा विश्वास गर्छ, यसले चाहिँ पार्टिसिपेसनमा यसले विश्वास दिन्छ, जिम्मेवारी र उत्तरदायित्व वहन गर्छ, रेस्पोन्सिबिलिटी के हो भन्ने कुराले ख्याल गर्छ, अनि यसले समूहका सदस्यलाई उत्साहित गर्छ, साथीहरूलाई एकदम काममा उत्साहित गर्ने हैन, त्यसरी इन्स्पायर गर्ने त्यस्तो खालको काम गर्छ। ध्यानपूर्वक अरूका कुरा सुन्छ र सम्मान पनि गर्छ। जस्तो हाम्रो मिटिङ बस्यो, डिस्कसन भयो भने त्यहाँ कोही साथी बोल्नु भयो भने उहाँको कुराको सम्मान गर्ने, उहाँको कुरा सुन्ने अनि राम्रो कुरालाई सम्मान गर्ने, अनावश्यक निर्णय नगर्ने के। तपाईले अहिले सुन्नुहुन्छ हाम्रो स्थानीय जुन अहिले तहहरू छन् देशभरमा संघीय संरचना आइसकेपछि देशभरका स्थानीय तह मध्ये कतिले यति धेरै अनावश्यक निर्णय गरेका छन् जुन निर्णयहरू पछि फिर्ता गर्नु परेको छ। जस्तो सरकारले नेपालकै संघीय सरकारले पनि गरेका कतिपय निर्णय फिर्ता लिनु परेको छ कि त्यो भनेको अनावश्यक निर्णय हो। सही नेतृत्वले अनावश्यक निर्णय गर्दैन, जे निर्णय हो त्यो गर्नु पर्यो, जे आवश्यक भएन। सधैँभरि प्रष्ट बोल्ने, मिजासिलो हुने के, पुरा क्लियर राख्ने के आफ्नो कुरा, ग्याझ्याङ गुझ्याङ नगर्ने। कसैको बानी हुन्छ नि हैन, यसो गर्ने उसो गर्ने, ऊ गर्ने यो गर्ने हैन, ऊले हुँदैन कि क्लियर कुरा, पुरा के हो क्लियर आउनु पर्यो। अनि मिजासिलो हुनु पर्यो के, बोल्दा पनि पैसा पर्ला जस्तो, हाँस्दा पनि पैसा पर्ला जस्तो हैन, पानी पर्ला जस्तो गर्नु भएन नि। हाँसी हाँसी काम गर्दा के बिग्रिन्छ हैन, मिजासिलो हुनु। लिडरशिप भने चाहिँ मान्छेलाई यो मान्छेसँग बोलौँ बोलौँ लाग्ने होस् कि हेर्दै हेर्दै मान्छे हँसिलो बोलौँ बोलौँ लाग्ने हैन। साथीहरू कतिपय तपाईँहरू क्लासमा पनि फिल हुन्छ नि हैन, कुनै टिचर आउँदा यो टिचरसँग पढौँ पढौँ लाग्छ, हाँसौँ हाँसौँ बोलौँ बोलौँ लाग्छ। कोही मान्छे पस्यो क्लासभित्र पस्यो कि अर्कै अड लाग्छ कि, या चाहिँ एकदम त्यो फ्रेन्डली इन्भाइरोमेन्ट हुँदैन, कोही मान्छे देख्दै रिस उठ्छ हैन। अब लिडरशिप गर्ने मान्छे मिजासिलो हुनु पर्यो क्या। मेरो ह्याबिट यस्तै छ भनेर हुँदैन, ह्याबिट चेन्ज गर्न मिल्छ क्या, बानी सुधार्न मिल्छ नि हैन, मेरो यस्तै हो भनेर हुँदैन नि त हैन। लिडरशिप सही हो भने त्यो गर्नु। सम्पूर्ण सदस्यको विषयमा जानकारी राख्नु पर्यो। यदि अग्रगामी नेतृत्व हो, अगाडि बढ्ने हो भने अग्रगामी नेतृत्वले के गर्छ भन्ने हेर्नुहोस्, हरेक मेम्बरको डिटेल उसले इन्फर्मेसन राख्छ। को मान्छे कस्तो छ, यसले काम ठप्छ कि, यसले काम राम्रो गर्छ कि, यसको क्यापासिटी कति छ, यसलाई कतिको काम दिने, यसले यो काम होल्ड गर्न सक्छ कि सक्दैन भन्ने कुराको जानकारी राख्नु पर्यो। जुनसुकै समयमा पनि संस्थाको प्रतिनिधित्व गर्नु पर्यो क्या। आपद पर्यो, अप्ठ्यारो पर्यो भने म यो संस्थाको होइन नि भन्न भएन के। अप्ठ्यारो पर्दा पनि रेडी हुनु पर्यो, सजिलो हुँदा पनि रेडी हुनु पर्यो। भनेको एट एनी कस्ट, जुनसुकै परिस्थिति, एट एनी कन्डिसन भनेको जुनसुकै परिस्थितिमा जुनसुकै हालतमा पनि संस्थाको लागि उभिन सक्नु पर्यो। अग्रगामीले त्यस्तो गर्छ। त्यही भएर के बुझ्नु भन्दाखेरि यो चार खालको जुन मैले भने तपाईँले हेर्नुभयो हैन, 1 नम्बरमा तानाशाही, 2 नम्बरमा प्रजातान्त्रिक, 3 नम्बरमा स्वतन्त्र, 4 नम्बरमा अग्रगामी। यी मध्ये साथीहरूलाई कुन खालको नेतृत्व चाहिँ राम्रो लाग्यो डिस्कसन गर्न मिल्छ है। कोही साथीलाई के भन्नु छ, चारवटै शैली हो, नेतृत्वमा भइरहेकै शैली हो, यी मध्ये तपाईँलाई कुन खालको शैली चाहिँ मन पर्यो त? कोही साथी बोल्नुहुन्छ? चार खालको जुन नेतृत्व भने यसमा कुन खालको नेतृत्व हजुरलाई मन पर्यो या ठिक लाग्यो? कोही बोल्नु भएन है, ठिक छ, अहिले डिस्कसन गरौँला सकेर है। अब लिडरशिप भनेको कस्तो हुनुपर्छ अरे भन्दा बटम लाइन है, लिडरशिपको बटम लाइन भनेको वास्तवमा बटम लाइन इन लिडरशिप इज नट हाउ फार वी एडभान्स आवरसेल्फ। लिडरशिपको बटम लाइन भनेको मलाई या हामीलाई कति एडभान्स गर्यौँ भन्ने होइन, बट हाउ फार वी एडभान्स अदर्स के। हामीले अरूलाई कति एडभान्स गराउन सक्छौँ त। म आफू कति एडभान्स भन्ने भएन नि त, म नेतृत्व विकास गरेँ, म यत्रो भयो भन्ने होइन कि मैले अरूलाई कति एडभान्स बनाउन सकेँ, मैले अरूलाई नेतृत्व सिकाएँ, मैले मभन्दा पछाडि लिडरशिप तयार पार्न सकेँ, मेरो टिममा मेरो अर्गनाइजेसनमा मभन्दा पछाडि मेरो जिम्मेवारी वहन गर्न सक्ने साथी तयार छ कि छैन, या मैले अरूलाई एडभान्स बनाउन सकेँ कि सकेन, अरूलाई पनि म जस्तै अगाडि बढ्न सक्ने बनाउन सकेँ कि सकेन भन्ने कुराले लिडरशिपको पावर टेस्ट गर्दो रहेछ। त्यही भएर लिडरशिपको बटम लाइन भनेको मैले आफूलाई कति एडभान्स बनाएको होइन कि मैले अरूलाई कति एडभान्स बनाउन सकेँ भन्ने कुराले निर्धारण गर्दो रहेछ। त्यसैले लिडरशिप गर्ने भनेको खासमा अरूलाई एडभान्स गराउन सक्यो कि सकेन भन्ने कुरामा बढी यसको भूमिका हुँदो रहेछ। अब अलिकति नेतृत्वको सिप कसरी सुधार गर्ने हैन, हामीमा त कमजोरी हुन्छ। मैले अघि भने चार खालको लिडरशिप छ, त्यसमध्ये कुनै न कुनैसँग केही न केही मिल्ला हैन। तपाईँ साथीहरूले कतिपयले आफ्नो व्यवहारलाई पनि रिभाइज गर्नुहोस् हैन, या तपाईँ
अब तीमध्ये हाम्रा कमजोरीहरू केही न केही छन्, ह्युमन हाम्रा हैन विकनेस त छन्। ममा कमजोरी छ नि मैले स्वीकार गर्नु पर्यो नि त। कसैले तपाईमा यस्तो कुरा चाहिँ अलि हजुर कसैले कमजोरी देखाइदियो भने त्यसलाई स्वीकार गर्नु पर्यो। ए म ठिक छु, अरे मैले गरे ठिक छ नि यार भन्ने भएन कि। कसैले तपाईमा यो कुरा इम्प्रुभ गर्नु पर्यो भन्यो भने त्यो हुनु पर्यो, एक्सेप्ट गर्नु। अनि कमजोरी सुधार्न तयार हुनु पर्यो क्या। कमजोरी छ रेडी हजुर के बोल्नु भएको के साउन्ड आइरहेछ। सल्लाह सुझाव आफ्नै लाग्यो भन्ने ठानेर काम गर्ने। जस्तो कसैले सल्लाह दियो भने यसले मेरो कुरा काट्ने, यसले मेरो विरोध गर्ने भन्ने ठानेर भएन के। यो सुझाव मेरो लागि भन्ने ठान्नु पर्यो के। जस्तो मेरो के कमजोरी छ जो मलाई थाहा छैन, कसैले त्यो कमजोरी देखाइदियो भने त नेक्स्ट टाइम मैले त्यो कमजोरी गर्दैन नि त मेरो लागि हो नि त सुझाव। तर हाम्रो अधिकांश हाम्रो ह्युमन कमजोरी के छ भन्दाखेरि मलाई कसरी कमजोर देखाइदियो भने अनि मलाई के लाग्छ भन्दा यसले मेरो विरोध गर्यो भन्ने लाग्छ के। त्यसरी सुधार हुँदैन व्यवहार कि मेरो लागि भनेको छ भन्ने ठान्नु पर्यो। सधैँ अरूसँग सहयोग लिएर काम गर्नु पर्यो क्या। एक्लै सबै काम गर्न सकिँदैन नि त हैन। तपाईले कुनै संस्थाको नेतृत्व गर्नु भएको छ, तपाईँ एक्लै सब ठाउँ दौडेर त सम्भव छैन नि। तपाईले परिचालन गर्नु पर्यो, टिमलाई मोबिलाइज गर्न जान्नु पर्यो, काम बाँडफाँड गर्नु पर्यो। कुनै टिममा किन धेरै जिम्मेवारी हुन्छ त? अध्यक्ष किन हुन्छ, उपाध्यक्ष किन हुन्छ, सचिव किन हुन्छ, सदस्य कोषाध्यक्ष किन हुन्छ, टिममा म्यानेजर किन हुन्छ, अरू मेम्बर किन हुन्छ, क्याम्पसमा क्याम्पस चिफ सहायक क्याम्पस चिफ किन हुन्छ, अरू कुनै हाम्रो काम गर्ने टिम किन हुन्छ भन्दाखेरि अरूको सहयोग लिने भनेर हो नि त। आफूलाई सुधार्नु छ भने मैले एक्लै गरेर हुँदैन, मसँग टिम चाहिन्छ भनेर सहयोग लिन तयार हुनु पर्यो क्या। अनि अर्को आफूलाई जुन कुरामा डर छ त्यसको निराकरणको उपाय तुरुन्तै खोज्नु पर्यो क्या। मलाई यस्तो कुरा डर लाग्छ वास्तवमा, यो चाहिँ मलाई गाह्रो छ भन्यो भने त्यो गाह्रो चिज के हो त्यसलाई तुरुन्तै निराकरण गर्नु पर्यो। तपाईँ डर पालेर अगाडि बढ्नु हो भने त्यो डरले तपाईँलाई समस्या बनाइराख्छ कि हैन। डोन्ट लिभ विथ फियर के, डरसँग बाँच्ने होइन, डरलाई तुरुन्तै त्यहाँबाट बाहिर निकाल्ने। या आफूलाई सुधार्नु छ, राम्रो लिडरसिप गर्नु छ भने जुन कुराले डर दिइरहेछ त्यसलाई तुरुन्तै फालिहाल्ने। अर्को भनेको सकारात्मक चिन्तन गर्ने के। अरू अधिकांशको यो के समस्या के छ भन्दा नि तुरुन्तै नेगेटिभ आउँछ क्या दिमागमा हैन। मसँग मेरो कुनै साथी बाटोमा भेट्यो, मैले हेल्लो भनेर बोलाएँ, साथीले सुनेन, कतै हतारमा जाँदै थियो, अनि मलाई रिस उठिहाल्छ क्या। यो ठुलो भनेको यसले बोलाउँदा पनि नसुन्ने, हेल्लो भन्दा पनि ठुलो भन्ने, के नगऱ्यो भन्ने ठान्ने। अब मलाई उल्टो दिमागमा आउन थाल्यो क्या। के सोच्यो भने झगडा पर्छ त्यही सोच्न थाल्छु कि मैले। अरे साथी व्यस्त छ, ऊ काममा कतै जाँदै थियो, उसले सुनेन, मैले बोलाएको सुनेर ऊ नबोलेको त होइन नि त। उसले सुनेन या थाहा भएन, हतारमा थियो, आफ्नै मुडमा थियो। पोजिटिभ सोचौँ न। लिडरसिप गर्ने भनेको कुनै भएका कमजोरी या आइपर्ने समस्यालाई पोजिटिभली लिएर अगाडि जानु पर्यो क्या। नेगेटिभ माइन्ड राखेर काम गर्यो भने चाहिँ हुँदैन। अनि आफै समूहबाट नेता चुने भन्ने कुरा कहिले नभुल्ने क्या। मेरो माथि कनेक्सन छ, मेरो माथि सोर्स छ, फोर्स छ भन्छ नि कहिले होइन। त्यो सोचेर काम गर्यो भने भएन। मलाई नेता चुन्ने त समूह हो नि त। जस्तो पार्टीको नेता कुरा गर्यो भने पार्टीको नेता पनि त जनताले चुन्छ होइन। पार्टीभित्र पार्टीको कार्यकर्ताले चुन्ला, अनि हाम्रो भोट भयो भने इलेक्सनमा चाहिँ आम निर्वाचनमा जनताले चुन्छ, समूहमा पनि समूहले चुन्छ। हाम्रो पछाडि त समूह छ नि त, हाम्रो पछाडि त कम्युनिटी ग्रुप छ नि त होइन। त्यसले चुनेको मलाई भन्ने भुल्नु भएन क्या। म एक्लै सुपिरियर भन्ने ठान्यो भने बिग्रियो। अर्को समूहको हितका लागि काम गर्ने सोच राख्नु पर्यो। पर्सनल आफ्नो बेनिफिटका लागि हेर्नु भएन। मैले गरेको काम मेरो समूहको हितमा छ कि छैन, धेरैभन्दा धेरै मान्छेको हितका लागि मैले काम गर्दै छु भन्ने सोच राख्नु पर्यो। अलिकति सानो पनि व्यक्तिगत स्वार्थ जोडियो भने बदनाम भयो होइन। हामीले देखेका छौँ नि होइन, ठुल्ठुला पोलिटिकल लिडरहरू, विभिन्न समूहमा भएका लिडरहरू, विभिन्न कम्पनीका व्यवस्थापकहरू काम गर्ने ढङ्गमा नजान्दा आफ्नो व्यक्तिगत स्वार्थ हेर्दा बदनाम भएर विभिन्न गल्तीमा फसेर गलत काममा लागेर बर्बाद हुनुभएको छ होइन। त्यसैले व्यक्तिगत स्वार्थबाट माथि उड्न सक्नु पर्यो आफूलाई इम्प्रुभ गर्ने हो भने। आफूमा कमजोरी हुन सक्छन् भन्ने कुरालाई मनन गर्नु पर्यो। म एकदम पर्फेक्ट छु भन्ने मात्रै सोचेर बस्नु भएन कि ममा कमजोरी होलान् भन्ने ठान्नु पर्यो। अनि कसैले आलोचना गर्यो भने त्यसलाई सुधारका लागि भन्ने बुझेर उपाय खोज्नु पर्यो। अथवा क्रिटिसाइजलाई एकदम इजिली एक्सेप्ट गर्नु पर्यो, अथवा क्रिटिसाइजलाई अझ सहज रूपमा लिने बानी बसाल्नु पर्यो, अनि सुधार गर्न सकिन्छ। त्यही भएर अब म अन्तिममा आउँदैछु। मेन कुरा भनेको वास्तवमा जीवनमा तपाईँ हामीले सक्सेस हुने, प्रोग्रेस गर्ने, जीवनमा सफलता हासिल गर्ने भनेको सिकाइको तिर्खा चाहिएको, थर्स्ट फर लर्निङ, सिक्ने चाहना हुनु पर्यो, तीव्र इच्छा क्या, प्यासन हुन्छ नि, प्यासन भन्छौँ नि, कुनै कुराप्रतिको त्यो स्ट्रङ डिजायर फर समथिङ हुन्छ नि, प्यासन भनेको
त्यही भएर कुनै कुरा सिक्ने तीव्र इच्छा चाहियो कि नेतृत्व पनि म सही लिडरसिप गर्छु भन्ने हो भने हामी सिक्न तयार हुनु पर्यो नि। म अलरेडी म यति पढाए मान्छे यार, कहाँ यस्ता कुरा पनि मैले जान्दिनँ, यति कुरा केही सिकिराख्ने होइन, तालिम सालिम झन् के लिएर पनि बेकार हुँदैन नि होइन। लर्निङ प्रतिको तिर्खा चाहियो कि फर्स्ट लर्निङ। तिर्खा लागेको बेला, साह्रै तिर्खा लागेको बेला पानी खान पाइयो भने, पानी पिउन पाइयो भने कति मजा आउँछ होइन। त्यस्तै त्यो हाम्रो ज्ञानप्रतिको तिर्खा जुन हुन्छ नि, सिक्ने तिर्खा, त्यो मेटिँदाखेरिको जुन आनन्द हुन्छ, त्यो आनन्द वास्तवमा अरूमा हुँदैन कि। एकदम बर्ट्रान्ड रसेल भन्ने होइन इङ्ग्लिस लेखकले भनेको छ कि जीवनको जुन प्यासन हुन्छ नि, त्यसमा लर्निङको जुन प्यासन हुन्छ नि, सिक्ने, त्यो सिकाइको प्यासनले यति आनन्द दिन्छ, नजानेको कुरा जान्दाखेरिको आनन्द जति आनन्द अरू केही पनि छैन भनेको छ कि। त्यही भएर सिक्ने तिर्खाले धेरै मान्छेलाई आनन्दित बनाउँछ। अब अन्तिममा क्लोजिङ कोड एउटा गर्छु अनि त्यसपछि म यो सेसनलाई एन्डिङ गर्छु। हाम्रो अधिकांश मान्छेको एउटा गुनासो हुन्छ कि हाउ डिड आई बिकम। सो म कसरी यस्तो भएँ यार, म कसरी मास्टर भएँ, म कसरी पुलिस भएँ होइन, म कसरी आर्मी भएँ, म कसरी फलान ठाउँमा काम गर्ने भएँ होइन। आफ्नो गुनासो छन् नि, म कसरी पत्रकार भएँ, गुनासो क्या। यसको एउटा सिद्धान्त के छ भन्दाखेरि हामीले अधिकांशले भन्ने गरेको चाहिँ आई एम अ प्रोडक्ट अफ माई सर्कमस्टेन्सेस। मलाई परिस्थितिले यस्तो बनाएको, सर्कमस्टेन्सले। कहाँ मास्टर हुने मान्छे, म कहाँ पुलिस हुने मान्छे, म कहाँ आर्मी हुने मान्छे, म कहाँ व्यापार गर्ने मान्छे, म यो कहाँ कम्पनी सम्पनीमा काम गर्ने मान्छे, म त यस्तो गर्ने मान्छे हो नि। परिस्थितिले यस्तो बनाएको, सर्कमस्टेन्स त्यस्तै पर्यो। अर्थात् हामीले अधिकांशले भन्ने गरेको के छ भन्दाखेरि आई एम अ प्रोडक्ट अफ माई सर्कमस्टेन्स, म मेरो परिस्थितिले यस्तो भएको। यो इफेक्टिभ होइन, यसलाई इनइफेक्टिभ भनेको छ। इफेक्टिभ के हो? आई एम अ प्रोडक्ट अफ माई चोइसेस। मैले मेरो जीवन कस्तो बन्ने भन्दा मैले छनौट गरेको हो नि। मलाई कसैले जबरजस्ती पत्रकार बनाएको हो र? पत्रकार हुन्छस् कि तर ठिक गर्नु त मलाई कसैले भनेको थिएन नि। त मास्टर टिचर हुन्छस् कि तर ठिक गर्नु कसैले भनेको थिएन नि। हरेक व्यक्ति जसले जे काम गर्दैछ, जुन प्रोफेसन गर्दैछ, त्यो व्यक्तिले आफूलाई अप्लाई गरेर त्यो काम गर्न रेडी छु भनेर धेरै मान्छेको भिडमा कम्पिटिसन गर्दै त्यो काम गर्न योग्य भएको हो नि त। त्यो चोइस होइन। म मेरो प्रोडक्ट, मेरो चोइसको प्रोडक्ट होइन। मलाई जबरजस्ती कसैले यो काम गर भनेको छ? मलाई कसैले जबरजस्ती यो जागिर खा भनेको छ र? म मेरो चोइसको, मेरो छनौटको उपज हुँ भन्ने ठान्नु पर्यो के। आई एम अ प्रोडक्ट अफ माई चोइस, नट द सर्कमस्टेन्स के। परिस्थितिले होइन कि मैले छनौट गरेको हो। यो बजारमा हजारौँ हजार खालका कामहरू छन् नि त, मैले पर्टिकुलर यही काम किन गर्ने? मैले यो काम छनौट गरेको हो नि त, मैले काम चोइस गरेको हो। सिद्धान्त के हो, प्रिन्सिपल के हो भन्दाखेरि आई एम फ्री टु चुज एनी प्रोफेसन, एनी जब, एनी फङ्सन, एनी वर्क, एनी फिल्ड। म जुनसुकै काम पनि चुज गर्न फ्री छु, यहाँ कुनै जबरजस्ती छैन। र रेस्पोन्सिबल फर माई चोइसेस, र त्यो कामको छनौटप्रति म आफै जिम्मेवार छु। मलाई कसैले जबरजस्ती गरेको होइन, मलाई परिस्थितिले बनाएको होइन। म यो काम गर्न चाहन्छु, यो काम गर्न चाहन्थेँ, त्यसकारण म यो फिल्डमा आएँ भन्ने ठान्नु पर्यो। अर्थात् इन्जोय योर प्रोफेसन क्या। तपाईँ जे काम गर्नुहुन्छ इन्जोय गर्नुहोस् क्या। यस्तो गाह्रो छ, यस्तो गर्नु परिरहेछ, आज यस्तो गर्नु परिरहेछ, आज विद्यार्थी पढाउनु परिरहेछ, आज यस्तो जानु परिरहेछ, आज उसो गर्नु परिरहेछ भन्यो भने त भएन नि। काममा इन्जोय गर्यो भने बल्ल तपाईँ चाहिँ त्यो काममा प्रगति गर्न सक्नुहुन्छ क्या। इन्जोय गर्नु भनेको कामलाई मन दिएर काम गर्नु, मन दिएर काम गर्नु भनेको धेरै सिक्नु, काममा बढी इफेक्टिभनेस ल्याउनु, काममा धेरै लक्ष्य प्राप्त गर्नु, काममा धेरै सफलता हासिल गर्नु, या धेरै प्रगति गर्नु। त्यसैले जहिले पनि काममा के ख्याल गर्नु पर्यो भन्दाखेरि मैले यो काम मैले चोइस गरेको हो, काममा धेरै छनौटहरू छन्, यो काममा म आउनुको कारण चाहिँ मेरो चोइस हो भन्ने बुझ्यो भने सजिलो हुन्छ। तपाईँहरू पढ्दाखेरि तपाईँले 9 क्लास पढ्दादेखि तपाईँलाई चोइस छ नि होइन, कुन सब्जेक्ट छान्ने भनेर। त्यसपछि एसएलसी पास गर्नुमा कुन फ्याकल्टी पढ्ने, कुन फ्याकल्टीमा पनि कुन सब्जेक्ट पढ्ने चोइस छ नि। देयर आर सो मेनी चोइसेस। तपाईँले कुनै पर्टिकुलर सब्जेक्ट किन छान्नुभयो, कुनै फ्याकल्टी किन छान्नुभयो? कि यु वर इन्ट्रेस्टेड टु द्याट फिल्ड। त्यही बुझ्नु पऱ्यो नि होइन। तपाईँ छनौट गर्दै चुज गर्दै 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 आइसकेपछि अब लास्टमा आएर परिस्थितिले भन्न पाइएन नि। इट इज योर चोइस के। सो हामीले के निकाल्नु पर्यो भन्दाखेरि म कसरी यस्तो भएँ भनेर अरूलाई दोष दिने या परिस्थितिलाई दोष दिने भन्दा म चाहिँ आफै यसो भएको भन्ने निष्कर्ष निकाल्यो भने एकदम सजिलो हुन्छ भन्ने चाहिँ मान्यता छ। मेरो तर्फबाटको प्रेजेन्टेसन यति नै। सबै सुनिदिनु भएको आदरणीय गुरुहरू, सरहरू, साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी इन्ट्रेक्सन गरौँ, केही तपाईँहरूका जिज्ञासा छलफल। अब यो खासमा एकदम म यसमा धेरै विज्ञ भएर एक्सपर्ट भएर चाहिँ यहाँ सेयरिङ गरेको होइन। मैले एज अ काम गर्ने सिलसिलामा जानेका, बुझेका, ठाउँ ठाउँमा भएका अरू विभिन्न एक्सपर्टहरूले प्रयोग गरेका कुरालाई कम्पाइल गर्दै जस्ट प्रेजेन्टेसन गरेको हो। त्यसैले यसलाई चाहिँ एउटा डिस्कसनको एउटा जस्तो एउटा चाहिँ अवधारणा पत्र जस्तो मान्यौँ यसलाई होइन, डिस्कसनको विषयवस्तु जस्तो। बाँकी हामीले खुला रूपमा छलफल गर्न सक्छौँ। त्यसैले म अब बाँकी सबै सहभागीजीहरूलाई केही कुराहरू छ या जिज्ञासा छ भने छलफलको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर विमलजी, विवेकजी। भाइ बहिनीहरू किन छलफलमा सहभागी हुन अप्ठ्यारो माने होस्, मजाले अन्तर्क्रियामा सहभागी भयौँ न। च्याटमा छ क्वेसनहरू, त्यो बोल्न गाह्रो भएको भएर च्याटमा लेख्नुमा सवाल गर्थे। हजुरले हेर्न सक्नुहुन्छ। कहाँ छ क्वेसन? हेलो सर। हजुर। अघि चाहिँ सेसन इन्टरप्ट नहोस् भनेर हामीले त्यो च्याट बक्समै ड्रप गरिराखेको क्वेसन अहिले यसैमा हजुरसँगै सोध्छौँ। First of all, very good afternoon, sir. And it has always been our pleasure listening to you. Good. And thank you very much for such a informative session. म चाहिँ सुजाता केसी र मेरो क्वेसन चाहिँ हजुरलाई most of us are good starters but the poor finishers. I had read somewhere र साच्चै हाम्रो जीवनमा पनि यस्तै भइरहेकै हुन्छ। सुरुमा एकदम enthusiastic वेमा हामी केही कुरा पनि स्टार्ट गर्छौं but we left it हुन्छ नि बिचमा हामी छोड्दिन्छौं। त्यो के हुन्छ हाम्रो टिम हामी एकदमै त्यो सिचुएसन यस्तो क्रुशियल सिचुएसन आउँछ कि हामीले त्यसलाई छोडि नै दिन्छौं। That's why what would you suggest so that we can become a good starter along with the better finishers? Thank you, sir. Very good, thank you. अब यसमा खासमा के छ भने हाम्रो समस्या त्यही हो कि भने ह्युमन विकनेस छ नि, हामीले कुनै कामलाई कन्टिन्युटी गर्न नसक्ने के। एउटा हाम्रो समस्या के छ, पेशेन्स छैन हामीमा, धैर्यता के। एउटा काम बिग्रियो या हामीले सोचेको समयमा काम हुन सकेन भने हामीलाई तुरुन्तै एकदम छटपटी हुन्छ कि ओहो बिग्रिहाल्यो, अब सकिदैन, अब बर्बाद हुन थाल्यो। अनि त्यो पेशेन्स नहुने बित्तिकै हामीलाई त्यो कामबाट हामी चाहिँ ड्रप गर्छौँ, अगाडि बढ्न सक्दैनौँ। त्यसैले लिडरसिपमा भने नि अघि हुनुपर्ने स्किल पेशेन्स मेन कुरा छ के। धैर्यता चाहियो र अनि बढी कामप्रतिको प्यासन चाहियो के। म यो काम गरेरै छोड्छु, म यो काम कम्प्लिट गर्नु छ भन्ने कुरा चाहियो। र अर्को टिमलाई हजुरले भन्नुहुन्छ त, हजुरले कुनै टिमको लिडिङ गर्नु भएको छ भने हजुरको टिमका साथीहरूले बिस्तारै छोड्दै जान थाले। सुरुमा त गरौँ भन्ने थियो, सबै एक्टिभली पार्टिसिपेट गरेका थिए, बिस्तारै सबै साथीहरू फेरि निराश हुन थाले या अलिकति निस्किरै हुन थाले भने त्यति बेला त्यो साथीहरूलाई कसरी मोटिभेट गर्ने र काममा लगाउने भन्ने कुराको स्किल चाहिँ लिडरसिपमा हुनु पर्यो। साथीहरू कसरी मोटिभेट गर्ने त, डिस्कसन गर्ने कि के कमजोरी भयो कि साथीहरूमा के चित्त बुझेन कि अथवा यो कुरो मन परेन, काम मन परेन कि। मैले अघि भने नि इन्जोय योर प्रोफेसन भनेको थिएँ नि, त्यो काममा इन्जोय गर्न सकिएन भने नि गाह्रो हुन्छ। सकिँदैन भने काम गर्ने तरिका चेन्ज गर्ने हो कि। कामको विभिन्न तरिकाहरू छन् त, हाम्रै फिल्डबाट हाम्रै ग्रुपबाट अरू मनपर्ने काम पनि त गर्न सकिन्छ भन्दाखेरि काम गर्ने तरिकाहरू चेन्ज गर्न सकिन्छ, कामका स्वरूपहरू चेन्ज गर्न सकिन्छ। त्यसैले यसमा लिडरसिपको मोटिभेसनल पावर के छ भन्ने कुराले बढी अर्थ राख्छ। हजुर अरू सर नमस्ते। नमस्कार जुरा सर। धेरै पछि भेट भयो, आई एम भेरी ह्याप्पी विथ यु हैन। यो वेबिनारमा भेट भयो हैन। हजुर सर। र तपाईँ मेरो विद्यार्थी भए पनि अहिले हामी समकालीन बराबर नै छौँ है। हजुर सर, थ्याङ्क यू सर। र मैले तपाईँबाट धेरै सिक्ने अहिले अवसर पाएँ र अब यो इन्ट्रेक्सन हाम्रो यो फोरम धेरै नभएर पनि यस्तो भएको हैन। हजुर हजुर। र अहिले विद्यार्थीले एउटा यो राम्रो काम गरिरहेको छन्। अहिले यो एउटा प्लेटफर्म उनले बनाए जुन हैन, जसमा विभिन्न व्यक्तित्वलाई बोलाउँदै सेयरिङ गर्दै इन्टरेक्टिभ गर्दै जुन छ। हजुर। र हजुरको मैले सबै सुने र मैले के लाग्यो भने हैन, यो एउटा लिडरसिप भन्नाले यो एउटा बिउ जस्तै हो कि सिड, जो राम्रो मलदल छ भने राम्रो हुन्छ सर हैन। हजुर सर। र यदि राम्रो मलदल राम्रो एउटा इन्भाइरोमेन्ट पाएन भने यो आफै मरेर जान्छ। त्यसकारण यो विल पावर सबभन्दा बढी चाहिन्छ, जुन अहिले विद्यार्थीले सोध्नुभयो, तपाईँले पनि भन्नुभयो हैन। हजुर। त्यसकारण एउटा प्यासन जुन छ, आफूले जुन काम गरिरहेको छ त्यसमा एउटा पोजिटिभ थिङ्किङ हुनु पर्यो हैन। हजुर हजुर। र विल पावर नै सबभन्दा बढी हो सर। म यो गर्छु भनेर नै एउटा सोच बनाउने र त्यसलाई नै मलदल गरेर अघि बढ्नुपर्छ है। अहिलेको अवस्थामा अब हामी अरूको बढी देख्छौँ सर हैन। हजुर हजुर। हाम्रो बानी खराब के छ भने आफ्नोलाई अत्यन्तै इन्फेरियर मान्ने है र अरूको बढी देख्ने, अरूको नक्कल गर्ने हाम्रो प्रवृत्ति बढी छ कि। यो मिमिक्री जुन छ नि, एउटा इमिटेसन। त्यसकारण मिमिक्रीले गर्दाखेरि मान्छेलाई अलिकति प्यासिभिटी बनाएको छ, अलिकति एउटा थ्रस्ट, एउटा भनौँ न एङ्जाइटी बढी क्रिएट गरेको छ कि अहिलेको अवस्थामा हैन। तपाईँ र हामी त इङ्ग्लिस डिपार्टमेन्टको हैन, हामी एउटा सहपाठी हौँ, हामीलाई धेरै थाहा छ अहिले। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँकोमा अलिकति प्लस पोइन्ट कि हामी यदि आफूलाई असल बनाउन चाहन्छौँ, एउटा मोडेल बनाउन चाहन्छौँ भने एउटा विल पावर क्रिएट गरौँ हैन। र आफ्नो जुन प्रोफेसन, आफ्नो जुन अवस्था छ त्यसलाई हामीले के त एउटा भन्नाले प्रेम गर्न सकौँ, आफूलाई प्रेम गर्न सकौँ। त्यसकारण द पर्सन हु डज नट लभ के त ओन सेल्फ है क्यान नट लभ अदर्स भनिन्छ कि। त्यसकारण
अरूको मिमिक्री प्रति बढी हामी हल्लाप्रति बढी जाने र्युमर क्रिएट गर्ने जुन एउटा हाम्रो अनावश्यक खालको जुन अहिले छ नेपालमा भनौँ यो नेपालमा एउटा ग्रेट डिजिजले बनाएको छ अहिले। त्यसकारण हामी के हुनुपर्छ भने समयअनुसार आफूलाई ढाल्ने एउटा एडजस्ट गर्ने क्षमता राखौँ र आफ्नो के हो एउटा क्राइटेरिया आफ्नो एउटा हैसियत के छ त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ होइन। त्यसकारण अब एउटा लिडरसिपमा पनि अब मैले बेसिकली यो पोलिटिकल लिडरसिप र म्यानेजरियल लिडरसिपमा अलिक फरक होला जस्तो लाग्छ मलाई होइन सर? हजुर हजुर। त्यसकारण अब यो जस्तो अब हामीले गान्धीलाई आदर्श मान्छौँ, मण्डेला आदर्श मान्छौँ, लुथर किङ आदर्श मान्छौँ, उनीहरू पोलिटिकल लिडरसिपमा थिए होइन। र फेरि यता बिजनेसतिर बिल गेट्सहरू हामीले देख्छौँ, अम्बानी देख्छौँ, हाम्रो विनोद चौधरी जो दुईटाको पाटो अलिक फरक होला। तर मेन के हो भने विल पावर इज भेरी मच इम्पोर्टेन्ट इन ह्युमन बिङ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु है। र बिचमै छोड्ने यो खालको हामी नगरौँ, किनभने यो बिचमै छोड्ने अब एउटा हामीले पोएम पढ्थ्यौँ नि, माइल्स टु गो बिफोर आई स्लिप है, यो रबर्ट फ्रस्टको लाइनलाई अत्यन्तै हामीले ख्याल गरौँ। किनभने हामी एउटा ह्युमन बिङ हो भने हामी सोसिएबल हुनुपर्छ, हामी लिसनिङ टु अदर्स त्यो पावर हामीमा हुनुपर्छ र ट्रुथफुलनेस हुनुपर्छ मेरो विचारमा। त्यसकारण ट्रुथफुलनेस, अनेस्टी है, विल पावर भएन भने यो खालि मिमिक्री बन्छ भन्ने कुरा म अहिलेको पुस्ताले बुझाउन चाहन्छु। त्यसकारण हामी जे गर्छौँ हाम्रो जे चाहना त्यसलाई नै हामी अगाडि बढाउँ, अरूको बारेमा बढी हामी के त टिका टिप्पणी गर्न छोडिदियौँ होइन। र एउटा पोजिटिभ थिङ्किङ लिउँ भन्ने नै मेरो एउटा आजको तपाईँको यस भनाइमा म यो थप्न चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले हाम्रो विद्यार्थीलाई धेरै एउटा मोटिभेट दिनुभएको छ, एउटा टाइम दिनुभएको छ, एउटा इनर्जी दिनुभएको छ र यो आउने समयमा पनि होस् भन्ने म चाहना गर्छु र हामी फेरि यस्तै कार्यक्रममा भेट्न पाऊँ भन्ने मेरो एउटा शुभकामना छ। थ्याङ्क यू सर, थ्याङ्क यू। म पनि यहाँ च्याटमा आएको केही क्वेसनहरू रहेछन्, म थोरै एड्रेस गर्छु। विशालजीले सोध्नु भएको छ त्यो खासमा लिडर र बोसमा चाहिँ के डिफ्रेन्स छ, हामीले बोसको एटिट्युडलाई कसरी कन्ट्रोल गर्ने होला भन्नुभएको छ। बोस अघि भन्यो भने तानाशाही टाइपको जुन हुन्छ व्यवहार हुन्छ त्यसलाई बोस जुन एटिट्युड भनिन्छ, कन्ट्रोल गरेर राख्ने, म म्यानेजर हुँ, म लिडर हुँ, अरू साथीहरू या अरू काम गर्ने मान्छे मेरो अन्डरमा हुन् भन्ने सोच चाहिँ बोस हो। लिडर भनेको टिमवर्क हो कि यसमा चाहिँ टिमवर्कमा मोटिभेसनल तरिकाले अगाडि बढ्नु पऱ्यो, टिमलाई परिचालन गर्न सक्ने क्षमता राख्नु पऱ्यो। त्यसैले बोस एटिट्युड र लिडरसिपको एटिट्युडमा धेरै एकदम भास्ट डिफ्रेन्स छ। त्यसैले बोस टाइपले अगाडि बढ्यो भने लिडर बन्न सकेन। अब यसलाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि म लिडर हुँ भन्ने कुरा बुझ्नु पऱ्यो। अघि मैले विभिन्न स्लाइडमा भने नि मसँग कम्युनिटी छ, मसँग टिम छ, म समूहको पावरमा अडेको छु, मलाई समूहले नेता बनाएको भन्ने बुझ्नु पऱ्यो कि। त्यसैले टिमवर्क बुझ्ने बित्तिकै बोस हुँदैन, लिडर हुन्छ कि, अनि बल्ल अरूसँग इक्वल हुन्छ। त्यसपछि अरू साथीले सोध्नु भएको छ, जस्तो सुजाताजीले अघि सोध्नुभयो हामीले राम्रो स्टार्टर हुन्छौँ तर फिनिसर हुँदैन भनेर, म त्यसको अघि आइसकेको कुरा कसरी राम्रो फिनिसर हुने भनेर। विशालजीले सोध्नु भएको छ कसरी अलिकति एजको कुरा चाहिँ सोसाइटीले किन यङ लिडरलाई चाहिँ एक्सेप्ट गर्दैन भन्नुभएको छ। अब हाम्रो समाजमा समस्या के छ भन्दाखेरि यङ र अलिकति भनौँ न मच्युर्ड माइन्ड जुन हाम्रो अलिकति एडल्टहरू छ त्यसको बिचको केही डिफ्रेन्सेसहरू छ। पोलिटिकल पार्टीमा हेऱ्यो भने पनि त्यो देखिन्छ, समाजमा पनि केही काम गर्दाखेरि अलिकति पाएको मान्छे, परिपक्व मान्छे लिडर बनाउने भन्ने खालको छ। अब समाजले एक्सेप्ट नगर्नुको पछाडि चाहिँ खासमा अहिलेसम्मको ट्रेडिसनल एउटा कन्सेप्ट भनौँ न, अहिलेसम्म लिडर भनेको परिपक्व हुनुपर्ने, पाएको हुनुपर्ने, धेरै वर्ष बिताएको हुनुपर्ने, धेरै अनुभव भएको हुनुपर्ने भन्ने हो। तर अहिले चाहिँ अहिलेको युगले त्यसो मान्दैन कि अहिलेको यङ जेनेरेसनसँग यति धेरै डाइभर्सिटी अफ नलेज छ, यति धेरै टेक्निक छ, आइडिया छ, अब सबै कुरामा हाम्रो पाएको परिपक्व बुढो मान्छे खोज्ने स्थिति चाहिँ छैन। त्यसैले हामीले एटिट्युड चेन्ज गर्ने हो, किनकि यसमा समाजलाई मात्र दोष दिएर भएन, समाजलाई पनि थाहा छैन नि त यङसँग चाहिँ क्यापेसिटी छ भन्ने कुरा हामीले देखाउनु पऱ्यो नि त। हामीले केही काम गरेर हामीले इक्जाम्पल बनाउँ, हामी युवाले कि जब हामी युथले देखाउँछौँ केही त्यसपछि ट्रस्ट गर्छ नि त मान्छेले होइन। हामीले देख्यौँ नि लोकल लेभलको इलेक्सनमा पनि हाम्रो नयाँ नयाँ पार्टीबाट भर्खरै यङहरू चाहिँ उम्मेदवार भएर आयो नि त होइन। त्यो नयाँ च्यालेन्ज थियो र राम्रै भोटहरू पनि पाएर देखायो भन्दाखेरि युथहरूको अट्र्याक्सन नभएको होइन, समाजले मान्छ। तर हाम्रा कामहरूले केही मान्छेलाई चाहिँ इम्प्रेस चाहिँ गर्नै पऱ्यो कि केही कामहरू देखाउनु पऱ्यो, युवाहरूले पनि गर्न सक्छन् भन्ने कि अभियान चलाउँ न। जस्तो धेरै ठाउँमा गएर सोसल सर्भिसका कामहरू गरेका छन् युवाहरूले, विभिन्न सोसल मुभमेन्टमा चाहिँ अगुवाई गरेका छन्। त्यसो गर्यो भने लिडर बन्नका लागि एकदम पाकै हुनुपर्छ भन्ने छैन होइन। हेऱ्यौँ इन्डियामा पनि हामीले हेऱ्यौँ त होइन, जेएनयूमा चाहिँ युवाले कसरी तर्क मच्चाएका थिए भन्दाखेरि नसकिने भन्ने होइन, हामी पनि त्यो सक्छौँ, तर त्यसलाई हामीले विश्वास दिलाउन सक्नु पऱ्यो। अर्को हाम्रो सन्ध्याजीले सोध्नु भएको छ कसरी हाम्रा च्यालेन्जहरू के छन् लिडर्सका जो चाहिँ हामीले फेस गर्नुपर्छ र त्यसलाई कसरी कोप गर्ने होला भन्नुभएको छ। च्यालेन्ज भनेको लिडरसिपमा मेन भनेको यही छ कि टिमवर्कको समस्या छ क्या, टिम बिल्डिङमा प्रब्लम छ, टिम बन्दै बन्दैन कि, टिम बन्यो भने पनि लामो समय रहन सक्दैन। अघि सुजाताजीले भने जस्तै स्टार्टर हामी बन्छौँ तर फिनिसर बन्दैनौँ, फिनिस गर्न सक्दैनौँ।
बिचमा अलमल लिन्छौँ भन्दाखेरि हाम्रो च्यालेन्ज भनेको कन्टिन्युटी हुन नसक्नु, टिमवर्कलाई बचाउन नसक्नु, टिमलाई मोटिभेट गर्न नसक्नु, टिमलाई हामीले हाम्रो लक्ष्य प्राप्तिका लागि मोबिलाइज गर्न नसक्नु के। त्यसै कसरी यसलाई कोप गर्ने भन्दाखेरि मेन कुरा चाहिँ लिडर भएपछि टिममा विश्वास गर्नु पर्यो कि टिमलाई मोबिलाइज बढी गर्नु पर्यो क्या। टिमको कुरा सुन्नु पर्यो नि त। जस्तो हामी टिम बनाएर अगाडि बढेका छौँ भने टिम एकै दिनमा त टुट्दैन नि त। बिस्तारै बिस्तारै हाम्रा केही कमजोरी हुन्छन्, मैले कोअपरेट गर्न जान्दैन, मैले मोटिभेट गर्न सक्दैन, हाम्रा केही समस्याहरू देखिन्छन्, अनि बिस्तारै टिमले छोड्ने हो नि त, एकै दिन त छोड्दैन। त्यही भएर बिचमा हाम्रो कमजोरीहरू के छन् भन्ने कुराको रिभ्यू गर्दै अगाडि बढ्यो भने चाहिँ सकिन्छ। त्यसपछि अर्को चाहिँ डरलाई कसरी, हाम्रो सोनी खत्रीजीले सोध्नु भएको छ कि हामीसँग डर आउँछ होइन हाम्रो काममा, त्यसलाई कसरी चाहिँ डरलाई कम गर्ने होला त। डर मेन कुरा, डर सबभन्दा समस्या डर छ क्या होइन। डरको बारेमा हामीले धेरै पढेका छौँ, सुमन सर हुन्छ इङ्ग्लिस लिटरेचरमा पनि डरकै बारेमै इस्युहरू लेखेको छ होइन। यो ह्याङओभर छ नि अब डरको के ठुलो ह्याङओभर छ क्या। डरलाई कसरी कम गर्ने भन्नका लागि हामीले डरको कारण पत्ता लगाउनु पऱ्यो नि त। के कारणले मलाई डर लागेको छ, त्यो कारण समाधान भयो भने त डर हट्यो नि त होइन। मलाई डर छ, म फेल हुने डर छ। जस्तो मैले यो काम त गर्छु तर भोलि गएर फेल भइन्छ कि होइन, भोलि गएर चाहिँ यसमा असफलता हासिल गरिन्छ कि, भोलि गएर केही बदनाम हुन्छ कि होइन। त्यो रिस्क लिन तयार हुनु पऱ्यो। मैले एउटा मात्रै उपाय भन्छु, फियरबाट मुक्ति पाउने उपाय भनेको होइन टेक रिस्क के। कम्फर्ट जोनबाट बाहिर निस्किनुहोस्, रिस्क लिनुहोस् क्या। त्यहाँ दुवै जोखिम हुन्छ, तपाईँ फेल हुने जोखिम पनि छ र सफल भएर तपाईँले फेरि समाजमा स्थापित हुने पोसिबिलिटी पनि छ। त्यही भएर लिडरसिपमा जहिले पनि दुईवटा खालको च्यालेन्ज सँगसँगै आउँछ कि, अर्थात् अपर्च्युनिटी पनि छ, च्यालेन्ज पनि छ। त्यसैले डर कम गर्नका लागि रिस्क लिने हो, हेर्ने हो, परीक्षण गरेर हेर्ने हो। भन्छ हाम्रो लाइफलाई टेस्ट गर्नुपर्छ भन्छ, एक्सपेरिमेन्ट गरेर हेर्ने क्या। एक्चुअली गरेर हेर्नु न जे हुन्छ। तपाईँ कि सफल हुनुहोला, सक्नु भएन भने अरूबाट सिक्नुहुन्छ होइन। चर्चित हाम्रो जुन बास्केटबल प्लेयर छ नि माइकल जोर्डन, मैले भने नि फेलियर इज लर्निङ क्या। फेल हुनु भनेको लर्निङ गर्नु हो। 10 पटक म्याचमा हार्यो भने 10 टाइम्स बढी मेहनत गर्थ्यो अरे के। 10 टाइम्स मेहनत नपुगेर फेल भएको छु भन्ने मैले फिल गर्थेँ। भन्नुपर्दा के हो, तपाईँ डर के लागेको छ त्यो काम गर्नुहोस्, होमिनुहोस् होइन, टेक रिस्क, गो अहेड, अनि फेल हुनु भने फेरि त्यसलाई अगेन त्यसलाई एक्सपेरिमेन्ट गर्नुहोस् के। अनि अर्को ऋतुजीले सोध्नु भएको छ हामीले क्रिटिसिजमलाई पोजिटिभ तरिकाले कसरी लिने होला भन्नुहुन्छ कि। यो हाम्रो बिहेभियर हो कि, बानी क्या हाम्रो। हामीले कसरी क्रिटिसाइज गर्नु भनेको होइन, हाम्रो बारेमा उसले चाहिँ राम्ररी बुझ्दैछ भन्ने हो कि। मेरो बारेमा क्रिटिसाइज गर्नु भनेको मेरो बारेमा जान्नु हो नि त। किन म कस्तो छु भन्ने कुरा तपाईँले बाहिर आउटसाइड हेरेर थाहा पाउनुहुन्न नि त। मेरो बारेमा क्रिटिसाइज गर्न तपाईँले मेरो बारेमा बुझ्नु पऱ्यो नि त। त्यसैले कसैले क्रिटिसाइज गर्ने भनेको उसको बारेमा बुझेर जानेर हो भने मेरो बारेमा जानकार साथीले मेरो बारेका कमजोरीहरू, मेरा समस्याहरू ल्याइदियो, अब म सुध्रिने मौका पाएँ, म अझ बेटर बन्ने अवसर पाएँ भन्ने बुझ्नु पऱ्यो क्या। पोजिटिभ हुनु पऱ्यो क्या। हाम्रो एकदम समस्यामा रिस छ नि, रिस उठ्छ नि हामीलाई झ्याप्पै। रिसाउनु सबभन्दा नराम्रो काम हो क्या, सबभन्दा कठिन काम पनि हो। मलाई रिसाउने काम एकदम अप्ठ्यारो लाग्छ कि। रिसाउनु पऱ्यो, तनाव लिनु पऱ्यो, निधार खुम्च्याउनु पऱ्यो, हेर्नुहोस् तात्तिनु पऱ्यो होइन, कोही बोल्दा झर्किनु पऱ्यो, कस्तो तनाव छ नि त। रिसाउनु सजिलो काम छैन नि। तर नरिसाउनु, सहज रूपमा लिइदिनु सक्यो भने तपाईँ हामीले हाम्रो जीवन त सोचे जस्तो बनाउन सकेका छैनौँ। मलाई मेरो जीवन सोचे जस्तो छैन, मलाई मेरो जीवन चित्त बुझ्दैन भने मसँग काम गर्ने अर्को साथी मैले सोचे जस्तो कसरी हुनसक्छ। त्यसले यस्तो काम गर्दैन यार, मैले यस्तो गर्ला भनेको थिएँ भने रिस उठ्यो। उसले नगर्न सक्छ नि, तपाईँले सोचे जस्तो काम नगर्न पनि सक्छ क्या। किनकि तपाईँले सोचे जस्तो नहुन सक्छ भन्ने बुझ्नुहोस् क्या तपाईँले। त्यो काम भएन भने उसले सकेन नि त, उसले भएन नि त, या सम्भव भएन उबाट भन्ने बुझिदिएपछि तपाईँले रिस उठ्दैन। क्रिटिसिजमलाई तपाईँले पोजिटिभ रूपमा लिन सक्नुहुन्छ। त्यसैले तपाईँ हामीमा कम्तीमा पनि हामीले सोचे जस्तो सबै परिस्थिति नहुन सक्छ भन्ने कुरालाई ख्याल गर्दै गयो भने सकिन्छ। अनि अर्को साथीले सोध्नु भएको छ, यो खास गरी यो लिडरसिप चाहिँ एकदमै गड गिफ्टेड अथवा बर्थ गिफ्टेड हो कि अलिकति हामीले पछि इन्हान्स गर्न सक्छौँ भन्नुहुन्छ। अब हाम्रो चाहिँ बाई बर्थ के क्वालिटीहरू त हुन्छन्, तर अधिकांश हाम्रो क्वालिटी चाहिँ हामी डेभलप गर्ने हो क्या। जन्मिँदाखेरि त अधिकांश मान्छे उस्तै हुन्छ नि त। जन्मेर हुर्किने क्रममा हामी जे सिक्दै जान्छौँ नि त्यसमा भर पर्छ नि त। म हुर्कँदा मैले के सिकेँ भन्ने कुरामा मेरो बानी व्यवहार भर पर्छ। म कुन फ्यामिलीमा हुर्केँ, कस्तो इन्भाइरोमेन्टमा हुर्केँ, मैले कस्तो साथीको सङ्गतमा रहेँ, यो हरेक कुराले त इन्भाइरोमेन्ट असर गर्छ नि त। त्यही भएर लिडरसिपको केही क्वालिटी त नहुने कुरा होइन। कतिको हाम्रो यति क्यापेसिटी सहित एबिलिटी सहित जन्मिन्छौँ, तैपनि त्यसलाई इन्हान्स गर्नका लागि त हामीले फेरि प्र्याक्टिस गर्नुपर्छ, काम गर्नुपर्छ, सिक्नै पर्छ, फिल्डमा आउनै पर्छ। त्यसैले यो हामीले बाई बर्थ मसँग थिएन त्यही भएर मैले सकेन भनेर पछि हट्ने उपाय चाहिँ होइन। लिडरसिप भनेको डेभलप गर्दै जाने हो, सिक्दै जाने हो। त्यसै अर्को चाहिँ सुदर्शन सरले के थप्छु भन्नुभएको छ, एकछिन म सरलाई टाइम दिन्छु। त्यो अगाडिबाट अर्को विमलजीले सोध्नु भएको छ, धेरै अर्गनाइजेसनहरूमा चाहिँ धेरै समय टिक्न सक्दैनन्, त्यो लिडरको कमीले गर्दा हो कि इन्ट्रेस्टको कुराले हो भन्नुहुन्छ होइन। र अर्गनाइजेसनमा चाहिँ च्याउ उम्रिन्छन् तर टिक्न सक्दैन। यो समस्या के छ भन्दाखेरि त्यही अघि आयो नि त कुरा, टिम यति बन्ने, संस्था बन्ने होइन, धेरै खालको कुराहरू छन्। तर
ती टिमहरू चाहिँ सधैँ रहिरहन सक्दैनन् भनेको पछाडि अघि पनि सुजाताजीको क्वेसनमा पनि आएको थियो कि हाम्रो कन्टिन्युटी छैन के प्यासन छैन प्यासेन्स छैन धैर्यतै गर्न सक्दैनौँ पर्खिनै सक्दैनौँ र टिमलाई चाहिँ मोबिलाइज गर्न सक्दैनौँ त्यति गर्न नसके त हामी अगाडि बढ्न सक्दैनौँ नि त टिमलाई त मोबिलाइज गर्न जान्नु पऱ्यो नि त लिडरसिप गर्ने मान्छेले सकिन भने लिडरसिप चेन्ज गर्नु पऱ्यो अघि मैले भनेको थिएँ नि कोटेसन जब प्रब्लम हाबी हुन्छ त लिडर त मिनिमाइज हुन्छ नि त त्यही भएर लिडरमाथि क्वेसन उठ्छ क्या लिडर बिकम्स द प्रब्लम के त्यही भएर जब कुनै संस्था टिक्दैन भने लिडरसिपमा प्रब्लम छ भन्ने बुझ्नु पऱ्यो अनि त्यसपछि लिडरसिप चेन्ज गर्नु पऱ्यो होइन ल म सुदर्शन सरलाई केही समय दिन्छु त्यसपछि फेरि केही भयो धन्यवाद मसँग धेरै कुरा त केही पनि छैन धेरै कुरा दुर्गा सरले भनिसक्नुभयो त्यसमा दुई तिनवटा कुरा अडियो सुनेको छ नि हजुर सुनेको छ ठिक छ दुई तिनवटा कुरा थप्न मात्रै खोजेको धेरै कुरा दुर्गा सरको प्रेजेन्टेसनमा आइसकेको छ लिडर अथवा लिडरसिपमा जोडिएका महत्त्वपूर्ण पक्ष भनेको के हो भने एउटा गोल सेटिङको कुरा हामी के लक्ष्य लिएर अगाडि बढ्दैछौँ भन्ने खालको कुरा र त्योसँग जोडेर आउने हाम्रो डिभोटनेसको कुरा अब लगायत अर्को महत्त्वपूर्ण जस्तो लाग्छ यो तिनवटा कुरालाई हामीले सँगसँगै लग्यो भने हामी लक्ष्य प्राप्तिमा हामी सफल हुन्छौँ र गुड लिडर बन्न सक्छौँ भन्ने लाग्छ अरू धेरै कुराहरू आइसकेको छ र म फेरि विद्यार्थी साथी भाइ बहिनीहरूलाई अलिकति पर्याप्त छलफलको लागि सहभागी हुन अनुरोध गर्छु अरू साथीहरू के छ यहाँ च्याटमा पनि साथीहरू सोधौँ है सोध्न अप्ठ्यारो केही पनि नमानौँ रोशन सापकोटाले सोध्नु भएको छ हाम्रो देशमा पनि केही जस्तो वास्तवमा किन यस्तो धेरै साइलेन्स भयो नि त साथीहरू कोही बोलेर पनि सोध्न सकिन्छ है क्वेसन लेखेर मात्रै आएको छ हामी के गर्न चाहन्छौँ तर चाहिँ पोलिटिकल लिडरहरू छन् तिनले काम गर्न दिँदैनन् रेस्पोन्सिबल पनि छैनन् होइन त्यही भएर मेन समस्या के होला होइन भन्नुभएको छ अब लिडरमा एउटा समस्या के छ भन्दा अब यो देश चलाउने र अरू संस्था चलाउने फरक चिज हो अब पोलिटिकल लिडरले चलाउन सकेन भने गुनासो त गर्छौँ त्यसले सकेन भने पनि हामी तुरुन्तै त्यसको रिप्लेस गर्न चाहिँ तत्काल हामीले चाहे जस्तो सक्दैनौँ त्यसको लागि हामीले त्यो निर्वाचनमा हो चेन्ज गर्ने होइन निर्वाचन हुँदा हामीले चाहे जस्तो यसले गर्छ भन्ने लाग्यो भने चेन्ज गर्ने हो अथवा पोलिटिकल पार्टीभित्र पनि विकल्प खोज्ने हो त्यसैले मेन प्रब्लम भनेकै वास्तवमा व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसक्ने या चाहिँ सामूहिक स्वार्थमा ध्यान दिन नसक्ने या कतिपय हाम्रो पोलिटिकल पार्टीभित्रको अनेक खालका गुटबन्दीका समस्याहरू छन् राष्ट्रिय समस्याभन्दा अरू गुटबन्दीका समस्याले बिगार्ने समस्याहरू छन् त्यसैले पोलिटिकल समस्या अलिक ठुलो समस्या भयो भने यसमा मेरो विचारमा चाहिँ त्यो भित्रका अलिकति युङहरू जो नयाँ विचारसहित आइरहेका छन् विभिन्न पार्टीमा पनि त्यो अहिले देखिरहेछ उहाँहरूले अलिकति हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्नुभयो भने अलिकति ट्रेडिसनल टाइपको जुन लिडरसिप छ त्यसलाई केही चेन्ज गरेर नयाँ विचारहरूलाई पनि त्यहाँ स्थान दिन पाइन्छ कि भन्ने लाग्छ होइन अर्को एकजना सोनी खत्रीजीले चाहिँ बिइङ अ गर्ल हाउ क्यान वी बी अ गुड लिडर केटी भएर कसरी नेता हुन सकिन्छ भन्नुभएको छ किनकि हामी अरूसँग हिँड्छौँ जान्छौँ तर समाजले क्रिटिसाइज गर्छ कतिले नराम्रो भन्छ होइन अब यो पनि अहिलेसम्म हाम्रो समाजमा छ यसलाई पनि के छ भन्दाखेरि यो हाम्रो ट्रेडिसनल वर्षौँदेखि बसेको एउटा हाम्रो दिमागमा बसेको एउटा खालको गलत खालको संस्कार छ के अब यसमा समाजलाई मात्र दोष दिएर पुगेन हाम्रा घरका परिवारलाई पनि भनेर भएन किनकि उहाँहरूको दिमागमै त्यो बस्दै आयो नि त हामीले त्यो चेतना दिन सकेका छैनौँ कि उहाँहरूलाई छोरी घरबाट निस्किनु भनेको थप प्रगति गर्नको लागि हो थप सिक्नको लागि हो घरभित्र सिक्न सक्ने धेरै कुराहरू छैनन् निकै कम मात्र छ घर बाहिर धेरै अवसर छन् भन्ने कुरा बुझाउन नसकेका कारणले पनि उहाँहरूले वास्तवमा हामीलाई त्यो कन्ट्रोल गर्न खोज्नुहुन्छ त्यसैले त्यो बुझ्नको लागि समय लाग्छ चेन्ज त तुरुन्तै हुँदैन समय त लाग्छ त्यसैले अब केटी भएको कारणले केटा भएको कारणले नेता हुन नसक्ने भन्ने होइन नेता जो पनि हुनसक्छ हाम्रै देशमा देखिसक्यौँ होइन राष्ट्रपति देख्यौँ सभामुख देख्यौँ प्रधानाध्यक्ष देख्यौँ ठुला ठुला भूमिकामा हुनुभएको छ भने त्यो त्यति धेरै अब चाहिँ समस्या छैन बिस्तारै सुधार हुँदैछ त्यही पनि अलिअलि हाम्रा भएका केही परम्परागत सोचाइहरूलाई चाहिँ चेन्ज गर्न सबै लाग्नुपर्छ भन्ने हो अरू साथीहरू के छ अरू साथीहरूको क्वेसन केही सर मैले एउटा सोध्न चाहे सर एउटा कुनै इक्जाम्पलको लागि चाहिँ एउटा लिडरले चाहिँ अब सबै आफ्नो फलोवर्सहरूलाई इन्फ्लुएन्स गरेर एउटा जुन एउटा एम थियो त्यो एम सबैलाई बताएर चाहिँ एउटा टप पोजिसनमा पुगिसकेपछि त्यसको चाहिँ आफ्नो एमलाई छोडेर चाहिँ त्यो डाइभर्ट हुन्छ त्यसपछि उसको फलोअरहरूले सोच्छन् कि उसले गरेको कुरा
राइट नै भइरहेछ। तर उसले सुरुमा जुन सेट गरेको गोल हुन्छ, आफू टप पोजिसनमा पुगिसकेपछि त्यो गोल उसले बिर्सिन्छ। अनि त्यस्तो बेला चाहिँ उसको फलोवर्सहरूले चाहिँ अब के कसरी उसबाट चाहिँ अब जस्तै अब उसलाई त आफ्नो मेन मानिसकेका हुन्छ नि त, मेन मान्छे मानिसकेका हुन्छ, उसको लागि त अब ऊ नै हुन्छ, उसको लागि अब त्यसको लागि मेन उसको के भन्छन् त्यसलाई, अब एउटा हुन्छ नि एउटा मेन मोटो जस्तो कि उसलाई उ गर्ने। अनि त्यसलाई चाहिँ अब उनीहरूले कसरी थाहा पाउन् कि अब ऊ ब्याड भइरहेको रहेछ, अब गल्ती भइरहेको रहेछ, अनि अब चाहिँ अब कसरी अगाडि उ गर्ने भनेर अब गल्ती र सही छुटाउने भन्ने जस्तै। त्यही लिडरसिपमा मेरो अघि भने जस्तै मेरो पछाडि चाहिँ ठुलो समूह छ भन्ने कुरा नेताले नबिर्सिने हो। हजुरले भने जस्तै टपमा पुग्नको लागि धेरै मेहनत गरेको छ नि त, धेरै मान्छेको सपोर्ट उसलाई मिलेको छ भनेपछि यी धेरै मान्छेको सपोर्टले, यति धेरै मान्छेको समर्थनले, यति धेरै मान्छेको शुभेच्छाले, धेरै मान्छेको मतले म यहाँ पुगेको हुँ भन्ने कुरा उसले बिर्सिनु भएन पहिलो कुरा। त्यही भएर हरेक स्टेपमा मैले गल्ती गर्छु कि भन्ने कुरामा आफूलाई रिभाइज गर्नु पऱ्यो क्या। भने पर्सनल इन्ट्रेस्टमा जोडियो बित्तिकै गल्ती हुने हो क्या। व्यक्तिगत स्वार्थमा जोडियो भने केही न केही नराम्रो काममा आउने मान्छे जोडिन्छ, त्यसले गर्दा बदनाम हुन्छ र त्यत्रो वर्षको मेहनत खेर जान्छ कि। अब यसमा धेरै फेरि जब काम बिग्रिसक्छ, पब्लिकली जब हामी चाहिँ एकदमै बदनाम भइसक्छौँ, त्यति बेला मैले यसो गरेको थिएँ भने इतिहास भनेर फेरि काम लाग्दैन, किनकि कम्पिटेटिभ छ नि त मार्केट त। मैले कमजोरी गर्ने बित्तिकै त अर्को मान्छेले रिप्लेस गरिहाल्छ नि मलाई। त्यही भएर यसमा एकदमै रिस्की वेमा हामी हिँड्ने हो क्या। अब टेक रिस्क हो, रिस्क लिएर काम गर्ने हो। अब त्यसमा कतै पनि अलमा लियौँ भने हामीले वास्तवमा त्यो अर्कोले रिप्लेस गर्छ, सकिँदैन, त्यसै आफैलाई सुधार्ने हो। मैले मभन्दा पछाडि यति धेरै मान्छेहरू छन्, मेरा फलोवर्स छन् भन्ने कुरा बिर्सनु भएन। त्यति गरेर काम गर्यो भने उसले गरेको लक्ष्य अनुसार अगाडि बढ्दै जानु पर्यो, लक्ष्य छोड्नु भएन। मको कुरा त्यही नै हो। थ्याङ्क यू सर। अरू साथीहरू? सर म विशाल आचार्य सर। हजुर। एउटा पनि अर्गनाइजेसन फ्यामिली पार्टीमा होइन, दुईटा लिडर भइसकेपछि डिस्प्युट हुने अनि पावर पुलिङ हुने हुन्छ नि, छोड्ने अनि अरूलाई सक्काम भन्ने, आफूले काम गर्ने आफ्नो गोललाई एचिभ नगरेर सक्काम भन्ने हुन्छ नि, त्यसलाई कन्ट्रोल गर्न म्यानेज गर्न दुईटा लिडरहरू एउटा अर्गनाइजेसन बस्नलाई के गर्नु? त्यो त्यसमा त्यही हो, खासमा इन्ट्रेस्ट नमिल्दाखेरि त्यसो हुने हो। जस्तो अघि भन्यो नि, लिडरसिप गर्ने भनेको एउटा लक्ष्य प्राप्तिका लागि सँगै अगाडि बढ्ने हो, लक्ष्य के छ भनेर जाने हो। जब काम गर्ने साथीहरूको बिचमा यो लक्ष्यमा हामी पुग्नु हुँदैन, यो लक्ष्यमा पुग्न सकिँदैन, यो लक्ष्य ठिक लागेन भन्ने लाग्छ नि, त्यति बेला बिचमा अनि त्यसपछि बाटो चेन्ज हुन्छ क्या। अघि भन्यो नि त, काममा इन्जोय गर्ने हो नि, जसले जुन ठाउँमा बाटोमा इन्जोय गर्न सक्दैन उसले अर्को बाटो चेन्ज गर्छ होइन अटोमेटिकली। त्यही भएर त्यो इन्ट्रेस्ट जब एकै ठाउँमा आउँदैन, एउटै लक्ष्यमा जाने बाटोमा जब सँगै हिँड्न सकिँदैन, त्यही बेला अटोमेटिक रूपमा उसले वे खोज्छ, किनकि उसको इन्ट्रेस्ट मिलेन। त्यसैले सङ्गठन भनेकै वास्तवमा के भने इन्ट्रेस्टेड मान्छेहरूको ग्रुप हो नि त, इन्ट्रेस्ट मिल्नु पऱ्यो कि सबैको। त्यस कारणले गर्दाखेरि अर्को बन्नु अर्को फुट्नु भनेको कारण के हो भन्दाखेरि सबैको सामूहिक उद्देश्य मिल्दैन। त्यो कसैको व्यक्तिगत स्वार्थ जोडिएला, कसैले आफ्नो स्वार्थलाई फोकस गर्ला, कसैले सोसाइटीको वेलफेयरलाई फोकस गर्ला, या कसैले त्यो संस्थामा भइरहेका कामहरू चित्त नबुझाउला, उसलाई अर्को कुनै टाइपको काम गर्न मन लाग्ला होइन। अनि त्यो काम त्यहीँ जोडेर त्यही संस्थामा गरौँ भनेपछि संस्था रहिरहने भयो, होइन यहाँ गर्नै सकेन भने फेरि छुट्टै गरेर गरौँ भनेर चाहिँ उसले सोचेको कामलाई इम्प्लिमेन्ट गर्नलाई नयाँ उसले सुरु गर्न सक्ने भयो कि। त्यसरी यसमा मेन भनेको लक्ष्य आफ्नो इन्ट्रेस्टहरू नमिल्दाखेरि यस्तो समस्या हुन्छ। अरू साथीहरू? हामी क्वेसन एन्सरको सेसनलाई हामी फेरि एकछिन पछि जोड्नेछौँ। यति बेला केही सल्लाह सुझाव दिनको लागि हामी कस्तो गरिरहेका छौँ, केही सुधार्नुपर्ने पक्ष केही छ कि भनेर आफ्नो केही शब्द राखिदिनको लागि बिबिए कोअर्डिनेटर आदरणीय गुरु राम थापा सरलाई हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू विवेक खनाल। आजका रिसर्च पर्सन दुर्गालाल केसी सर हाम्रो कार्यक्रममा आएर अत्यन्तै सरल तरिकाले लिडरसिप स्किलको बारेमा आफ्ना भनाइ राखिदिनु भयो। यसको लागि हामी क्याम्पसको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँ अहिले एउटा इङ्ग्लिसको लेक्चर र पत्रकार भएर पनि म्यानेजमेन्टको विषयमा लिडरसिप स्किलमा अत्यन्तै राम्रो आफ्ना भनाइहरू राखिदिनु भयो, एउटा ट्रेनिङ दिनुभयो हाम्रा विद्यार्थीहरूलाई। यो हाम्रो बिबिए फर्स्ट सेमेस्टरको पिएम विषयमा राखिएको एउटा टपिक्स नै हो र अहिलेको सान्दर्भिक टपिक्स पनि हो, जुन अहिले अग्रगामी नेतृत्व भनेर उहाँले एउटा नयाँ कुरा दिनुभएको छ। हाम्रा विद्यार्थीहरूलाई अत्यन्तै फ्रुटफुल होला र यस्तै प्रोग्रामहरू हाम्रा विद्यार्थीहरूले धेरै पटक गरिरहेका छन्, अत्यन्तै राम्रो छ। यसलाई निरन्तरता दिनको लागि विमल ओली हाम्रो
विवेक खनाल र अन्य भाइ बहिनीहरूले जुन भूमिका खेलिरहनु भएको छ उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र एउटा यो एमएमसी बीबीएले अधिराज्यभरिकै क्याम्पसहरूमा एउटा नमुनाको रूपमा विद्यार्थीहरूबाटै यो प्रोग्रामहरू चलिरहेको छ। मैले अन्य ठाउँ पनि हेर्ने गरिरहेको छु र निकै उदाहरणीय काम भइरहेको छ। यसलाई निरन्तरता दिनुपर्ने छ र अगाडि बढ्नुपर्ने छ। यहाँ सहभागी सम्पूर्ण शिक्षक सरहरू, हाम्रो सुदर्शन सर, सुमन सर, दुर्गालाल केसी सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस कार्यक्रममा सहभागी भएर आफ्नो ज्ञान सिपलाई बढाउनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद छ। र आगामी दिनहरूमा पनि यो कार्यक्रमलाई निरन्तरता दिने रहनेछौँ भन्ने मैले सोचेको छु। र हाम्रो यो लकडाउनको अवधिमा पठन पाठन अत्यन्तै बिग्रेको अथवा श्रृङ्खलाबद्ध हुन नसकेको अवस्थामा अब आउँदो दिनमा अर्थात् असारसम्म पनि खुलेन भने हामी सेकेन्ड सेमेस्टर र फोर्थ सेमेस्टरलाई यही जुमबाट हामीले क्लास दिने हो कि भनेर सरसल्लाह गरिरहेका छौँ। मैले विमलसँग सल्लाह गरेँ र अन्य भाइ बहिनीहरूलाई पनि बढीभन्दा बढी पार्टिसिपेट हुन सक्छौँ भने क्लासहरू दिनुपर्छ कि हाम्रो शङ्करदेव क्याम्पसमा केही क्लासहरू भइरहेको छ र हामीले पनि दिन सकिन्छ कि सबभन्दा पहुँचमा कति छौँ ती कुराहरूलाई हेर्दै अगाडि बढ्नुपर्छ कि भन्ने मैले सोचेको छु। र यसको लागि तथ्याङ्कहरू अथवा डाटाहरू सबैले समावेश गरिदिनु, त्यही अनुसार नै कक्षाहरू पनि सञ्चालन गर्नको लागि मैले क्याम्पस प्रशासन र आफ्नो तर्फबाट लागिरहनेछु। र यस्तै यो एउटा प्रोग्राम सञ्चालन गर्न विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा टपिक्स पनि दिएँ। भर्खरै हाम्रा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 2077 एन्ड 78 को बजेट प्रेजेन्ट गर्नुभएको छ। यसको बारेमा हामी म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले यसको एनालिसिस बाई स्टुडेन्ट विद्यार्थीहरूबाटै गर्दा उपयुक्त होला। त्यसमा भाइ बहिनीहरूले बजेट अहिले जुन पेश गरिएको छ त्यसलाई अध्ययन गर्ने, समग्र रूपमा बजेट कस्तो छ, कुन पक्ष कमी कमजोरी छ, कुन पक्ष सबल छ, त्यो कुरालाई विश्लेषण गर्यो भने अझै राम्रो हुनेछ। र फेरि पनि सम्पूर्ण सहभागी साथीभाइहरू र विशेष गरी हाम्रो रिसर्च पर्सन दुर्गालाल केसी सर, उहाँ मेरो एउटा स्टुडेन्ट जस्तै हो, धेरै जुनियर भए पनि धेरै सरल तरिकाले आज लिडरसिप स्किलको बारेमा यहाँ विश्लेषण गरिदिनु हो। त्यसको लागि फेरि पनि धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। नमस्कार राम सरलाई पनि। अब के साथीले अझै थोरै क्वेसन गर्नुभएको छ, जस्तो पहिलोपटक नेता हुने साथीलाई चाहिँ के सल्लाह दिनुहुन्छ भन्नुभएको छ होइन हाम्रो विशालजीले। अब खासमा यो पहिलोपटक गर्दाखेरि अलिकति केही हामीमा अनुभवको कमी हुनसक्छ या हामीमा जोस जाँगर पनि त्यत्तिकै हुन्छ, धेरै कुराको मिश्रण हुन्छ कि। पहिलोपटक जोस जाँगर धेरै हुन्छ, धेरै खालको प्लानिङहरू पनि हुन्छ, धेरै गर्छु भन्ने पनि हुन्छ, र त्यो सोचेअनुसार नहुँदाखेरि कहिलेकाहीँ निराशा पनि हुनसक्छ। त्यसैले पहिलोपटक गर्दाखेरि अलिक धेरै उत्साह सायद अघि बढ्दाखेरि त्यसपछि आउने परिणामहरूलाई पनि सहज रूपमा एक्सेप्ट गर्ने पेसेन्स पनि सोच्दै लिएर जाने कि मैले काम गर्न खोजिरहेको छु तर सबै कुरा मैले भने जस्तो नहुँदा पनि म फेरि बिचमा आफूलाई रिभाइज गरेर अगाडि बढ्न सक्छु भन्ने कुरा चाहिँ ख्याल गरेर गयो भने सकिन्छ। अर्को कुरा टिमलाई बचाइराख्ने हो। तपाईँ जुन टिम बन्छ टिमलाई चाहिँ कसरी बचाइराख्ने भन्नुलाई बेला बेला मोटिभेसनल कामहरू गर्नु पऱ्यो, साथीहरूबाट फिडब्याक लिनु पऱ्यो, हामीले गरेको काम कस्तो छ, यो कसरी गरौँ साथीहरू भन्ने इन्ट्रेक्सन गर्ने, साथीहरूको सल्लाह लिएर अगाडि बढ्ने, अघि भन्यो नि अग्रगामी नेतृत्व, त्यो टाइपको अलिकति क्वालिटीहरू आफूमा राखेर ख्याल गर्ने, त्यस्तो गरेर जान सक्यो भने आफ्नो लक्ष्यमा पुग्न सकिन्छ र अलिकति आफूलाई राम्रो बनाउन सकिन्छ होइन। त्यसैले अब राम्रो छ सबै साथीहरू। अरू क्वेसनहरू करिब समाधान भयो जस्तो लाग्छ होइन। हाम्रो देशको पोलिटिक्सको बारेमा धेरै केही साथीहरूले सोध्नु भएको छ। अब त्यो पोलिटिकल्ली हेर्दाखेरि हाम्रो देशको एउटा जुन सिस्टममा चलिरहेको छ, हाम्रो पोलिटिकल पार्टीमा प्रब्लम छन्, पुराना नीतिहरू बढी नेताहरू हाबी भयो भन्ने गुनासो युवा पङ्क्तिको छ होइन। अब अहिलेसम्म जसले गरिरहेछ त्यसैले गर्ने छ। अब नमर्दासम्म पदमा बसिरहने पनि हाम्रो चलन छ होइन। अब लगभग अन्तिममा जाँदासम्म पनि नेताहरू पोजिसनमै हुन्छन्।
त्यसैले कतिपय पार्टीभित्र पदमा रहँदाखेरि यति उमेर हुनुपर्ने भन्ने कुरा निकै छलफल हुने बेला दबाब आउने पनि गरेको छ। त्यसैले अब यी चाहिँ हाम्रो समस्याहरू हुन्। यसमा हामीले अहिले यसो भए हुन्थ्यो भन्ने चाहना राख्ने हो र हामीले देश सुझाव दिएर ठक्कै पोलिटिकल लिडरहरूले फेरि फलो गरिहाल्ने स्थिति नभए हुनाले अलिकति यसमा समस्या छ। तर तपाईँहरू जस्तै युवाहरूले चाहिँ यसलाई उठाइराख्ने गर्नुभयो भने अलिकति केही न केही प्रेसर चाहिँ हुन्छ। अब हामी करिब हामीले निर्धारित समयको अन्तिमतिर छौँ होइन। अझै पनि साथीहरू केही छ भने इन्ट्रेक्सन गरौँ। म नै धेरै बोले जस्तो लाग्छ होइन। म दुर्गालाल सरको बारेमा चाहिँ एउटा कुरा भन्न भइरहेको छ है, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु। हाम्रो दुर्गालाल सर चाहिँ कान्तिपुर राष्ट्रिय दैनिकको सहसम्पादकको रूपमा पनि काम गरिराख्नु भएको छ। यो सम्पूर्ण सहभागीलाई जानकारी गराउन चाहे। आउँदा दिनहरूमा यस्ता खालका कार्यक्रमहरू गर्नको लागि क्याम्पसले हामीलाई के कस्तो सहयोग गर्छ त त्यसबारेमा हल्का जानकारी गराइदिनुको लागि हाम्रो सहायक क्याम्पस चिफ सुदर्शन सरलाई पनि आफ्ना के कस्तो सहयोग गर्न सक्छ क्याम्पसले क्याम्पसको तर्फबाट भनेर जानकारी गराउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद विवेक। यो चाहिँ एकदम सृजनात्मक रचनात्मक कार्य हो। प्रशासनबाट सक्दो सहयोग अवश्य हुनेछ। यो माइक्रोसफ्ट एक्सेल माइक्रोसफ्ट 365 मा जाँदैछ। त्यो भन्नाले यो यस्ता खालको फोरमको लागि हामी लाइसेन्स प्राप्त जुम मिट प्रोग्राम ल्याउँदैछौँ र त्योभन्दा बाहेक अहिले त्रिभुवन विश्वविद्यालयले पनि प्रयास गरिरहेछ र अहिले विश्वविद्यालयहरूको अनुरोधमा खास गरी विद्यार्थीहरूले भोगिरहेको समस्या भनेको अहिले नेट एक्सेसको समस्या अलिक बढी भइरहेछ। नेपाल टेलिकम र एनसेलले एउटा ई शिक्षा प्याक भनेर घोषणा पनि गरेको छ। कतिपय साथीहरू त अब वर्ल्ड लिङ्क मार्फत नेपाल टेलिकमको एडिएसएल मार्फत हुनुहुन्छ। तर कतिपय दुर्गममा भएका साथीहरू अहिले पनि जस्तो हाम्रो बिबिए फर्स्ट र थर्ड सेमिस्टर गरेर 121 जना विद्यार्थीहरू, त्यसमा हामी झन्डै 50-55 जना, बढीमा 60 जना मात्रै सहभागी भएको अवस्था छ। कतिपय साथीहरू पर्सनल रुचि नहोला, तर धेरैको अप्ठ्यारो भनेको यो नेटवर्कको समस्या हो जस्तो लाग्छ। त्यसमा ई शिक्षा प्याक भनेर क्याम्पसले विद्यार्थीको नाम र मोबाइल नम्बर आधिकारिक लेटरमा फरवर्ड गरिदियो भने त्यो प्याक उपलब्ध गराउने भन्ने हुनाले हामीले यो प्रयास चाहिँ गरिरहेछौँ। अब यो चाहिँ त्यति मात्रै प्याकले हामीलाई नपुग्ला, तर पनि अरू हामीले जुन अहिले डाटा युज गरिरहेछौँ त्यो डाटा भन्दा लगभग 50% सस्तो छ। जस्तो अहिले हामीलाई भएको जानकारी अनुसार बिहान 6 बजेदेखि 9 GB प्लस 6 GB अल टाइम डाटा भयो भने 15 GB को लागि 500 रुपियाँ भनेर ई शिक्षा प्याक भनेर नेपाल टेलिकमले सुरु गरेको छ। अर्को चाहिँ 260 को 3 GB बिहान 6-11 र 3 GB अल टाइम गरेर 6 GB ले 260 को रुपियाँमा हामीले त्यो डाटा युज गर्न सक्छौँ। त्यो डाटाले हामीलाई कति समय टिक्छ अडियो सुनिया छ? हेलो हजुर सर सुन्दैछ। सुनिरहेको छ सर, सुनिरहेको छ। नेटवर्क प्रब्लमले भएको छ। जस यो डाटा उपलब्ध गराउनलाई हामीले कोसिस गरिरहेका छौँ। यदि कोही साथीहरू नेटवर्ककै कारणले यो हाम्रो समूहमा जोइन हुन गाह्रो भइरहेछ भने ती साथीहरूलाई पनि इन्फर्म गरेर ल्याउने प्रयास गरौँला। त्योभन्दा बाहेक के गर्न सकिन्छ, यो खालको समस्या हामीले त्रिभुवन विश्वविद्यालयसँग पनि राखेका छौँ। उहाँहरूले पनि अब कसरी यसलाई सहजीकरण गर्न सकिन्छ भनेर प्रयास गरिरहेको छ। त्यो केही नयाँ डेभलपमेन्ट हुने बित्तिकै हामीले विद्यार्थीहरूलाई सूचित पनि गर्नेछौँ। र योभन्दा बाहेक हामीलाई खास यो समस्या पर्यो, यसलाई यसरी सहजीकरण गरौँ भनेर अलिकति विकल्प सहित आयो भने हामी जति बेला पनि बसेर त्यो समस्या समाधान गर्नलाई अगाडि बढ्छौँ र यस्ता खालका कामहरूमा हामीले मजाले विद्यार्थीहरूलाई सहयोग गर्न हामी तयार नै छौँ। धन्यवाद सर। आउँदा दिनहरूमा क्याम्पसले के कस्तो सहयोग गर्छ त यस्ता कार्यक्रमहरूको लागि भनेर जानकारी गराइदिनु, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको करिब अन्ततर्फ आइसकेका छौँ। अब फेरि एकचोटि कोही साथीहरूलाई केही क्वेसनहरू सोध्नु छ भने छोटकरीमा राख्न सक्नुहुन्छ। कसैसँग क्वेसनहरू छ भने त्यस्तो
प्रत्यक्ष नभए च्याट बक्समा पनि छाडिदिन सक्नुहुन्छ। केही छ कोही साथीहरूसँग क्वेसनहरू छ? अब च्याटमा छ भन्दै हुनुहुन्छ बिमल ओलीले। सर दुर्गालाल सरलाई एकचोटि च्याट बक्स हेरिदिनु हुन अनुरोध गर्दछु। हजुर, रोशनजीले क्वेसन गर्नुभएको छ, खास गरी टिम मेम्बरको कामको चाहिँ कसरी मोनिटरिङ गर्ने होला पर्फर्मेन्सको भन्नुभएको छ। अब हामीले टिममा एज अ लिडर हाम्रा मेम्बरले कसरी काम गरिरहेछ त भनेर हेर्दाखेरि हामीले कस्तो खालको काम असाइन गरेका थियौँ, त्यो कामको प्रतिफल प्राप्त हुने गरी काम भयो कि भएन भनेर हेर्ने हो। उसलाई हामीले दिएको जिम्मेवारी उसले उपलब्धि हुने किसिमले काम गरे कि गरेन भन्ने कुरा हेर्ने, हामीले दिएको असाइनमेन्टलाई उसले उपलब्धि प्राप्त हुने हिसाबले काम गरेको छ भने काम राम्रो गरेको छ भन्ने देखिने हो। काम गर्दा गर्दैको बिचमा पनि हामी गर्न सक्छौँ, काम गरिसकेपछि उपलब्धि के भयो भनेर पनि गर्न सक्छौँ। हरेक कामको मैले सुरुमा कोटेसन देखाएको थिएँ, हरेक कामको मिनिङ र पर्पज चाहियो, मिनिङफुल्ली त्यो काम भयो कि भएन, यो काम गर्नुभयो तर यसको अर्थ के हो त भन्ने कुरा खोज्नु पऱ्यो क्या। मिनिङ केही छ त यसको, केही भेट्यो, उपलब्धि आयो भन्ने खालले चाहिँ काम गर्न सक्ने स्थितिमा छ कि छैन भन्ने हेर्नु पऱ्यो। त्यसैले हामीले गर्दाखेरि पनि त्यही नै हो, खासमा यसको छुट्टै तरिका भन्ने केही छैन। टिममा हेर्दाखेरि हामीले असाइनमेन्ट गरेका कामहरू हाम्रो टिमभित्रका साथीले गरे कि गरेन भनेर उपलब्धि प्राप्त भयो कि भएन भने उपलब्धि नै खोज्नु, अचिभमेन्ट हेर्ने हो। अर्को चाहिँ साथीलाई मोटिभेट कसरी गर्ने त भन्दाखेरि मोटिभेसन गर्नका लागि कम्तीमा पनि हामीले जुन लक्ष्यका लागि समूह बनाएका छौँ त्यो लक्ष्यप्रति साथीहरूको इन्ट्रेस्ट जगाउने हो कि साथीहरूलाई इन्ट्रेस्ट लागेर काम गर्नु पऱ्यो। साथीले भनिहाल्यो मेम्बर बनिदिइहालौँ, यो ग्रुपमा यसो जोइन भइहालौँ भनेर मात्रै हुने साथीबाट चाहिँ अगाडि बढ्न सकिँदैन। उसलाई पनि इगरली कि एकदम भित्रैदेखि ल म पनि यो टिममा काम गर्छु, मलाई पनि यो संस्थाको उद्देश्यमा मलाई सामेल हुनु छ, मलाई पनि यो खालको काम गर्नु छ भन्ने इच्छा भएको साथीहरू हुनु पर्यो। यदि इच्छा छैन, इच्छा जगाउनलाई उहाँलाई बेला बेला अलिअलि ओरिएन्टेसन गर्नु पऱ्यो क्या यो कामको इम्पोर्टेन्सको बारेमा। होइन, तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यो कामको इम्पोर्टेन्स के हो, त्यो किन गर्नुपर्ने हो, त्यो साथीले त्योमा रहेर किन काम गर्नुपर्ने हो भन्ने खालको अलिकति बेला बेला ओरिएन्टेसन दिन सक्यो भने साथीलाई मोटिभेट गर्न सकिन्छ र कामप्रति जति इच्छा जगाउन सक्यो त्यति उसको काम प्राप्त गर्न सकिन्छ क्या। एज अ लिडर हामीले हाम्रा मेम्बरबाट धेरैभन्दा धेरै काम लिने हो, त्यो लिनका लागि उसको इच्छा जगाउने सिस्टमले उसलाई ओरिएन्ट गर्नु पऱ्यो, त्यो हिसाबले मोटिभेट गर्नु पऱ्यो, त्यही नै हो। अरू केही छ क्वेसन साथीहरू? ल करिब करिब मोटामोटी सम्पूर्ण क्वेसनहरू समावेश भयो जस्तो लाग्छ हामीलाई पनि है। कसैलाई अब कोही साथीहरूलाई आज हाम्रो क्याम्पसको भन्दा पनि अलि बाहिरको साथीहरू एकदमै एक्टिभ देखिरहनु भएको छ है आज कार्यक्रममा। कोही साथीलाई आज अझै योभन्दा यस्तो भइदिएको भए अझ कार्यक्रम राम्रो हुन्थ्यो भनेर केही सल्लाह सुझाव दिन मन छ भने दिन सक्नुहुन्छ। केही छ या प्रेजेन्टेसनकै बारेमा पनि केही छ साथीहरूको भने त्यो सल्लाह सुझाव मलाई पनि दिन सक्नुहुन्छ। समग्र कार्यक्रमको बारेमा सल्लाह सुझाव दिन सक्नुहुन्छ। कसैको आवाज आएन, ठिकै छ। दुर्गा सर हामीसँग एकदमै हजुरको अमूल्य समय दिनुभयो हामीलाई। हजुरले पनि हामीसँग काम गर्दा क्वेसन आयो जस्तो छ यहाँ। सर एकचोटि च्याट बक्समा हेर्नुहुन्छ? हजुर रोशन सर साथीले रोशनजीले सोध्नु भएको छ हाम्रो डिफ्रेन्ट टाइप्सको चाहिँ लिडरसिप छ होइन, त्यो डिफ्रेन्ट टाइपको लिडरसिप मध्ये चाहिँ हामीले सिचुएसन अनुसार चेन्ज गर्नुपर्छ भन्नुभएको छ। के सजेसन छ त कसरी सिचुएसन अनुसार जाने भन्ने कुरा कि त्यो त कतिपय बेला हामीलाई के हुन्छ भन्दाखेरि निर्णय कस्तो गर्ने भन्ने कुरामा प्रब्लम हुन्छ क्या लिडरलाई होइन। जस्तो कहिलेकाहीँ साथीहरूलाई रमाइलो गर्न मन लागिरहेको हुन्छ, रमाइलो वातावरणमा काम गर्न मन लागेको हुन्छ, साथीहरूको मुड बुझेर त्यति बेला रमाइलो गर्ने मुडमा साथीहरू हुनुहुन्छ, रमाइलो गर्न दिनु पऱ्यो क्या। तपाईँहरू चुप लाग्नुहोस्, यस्तो गर्नु हुँदैन भन्नुभयो भने साथीहरू त्यहाँबाट कामबाट अनि अलिकति बाङ्गिन थाल्छन्, ए यसो गर्न नपाउने यसो नहुने भन्ने हुन्छ होइन। त्यसैले गर्दा साथीहरूको मुड बुझेर काम गर्नु पऱ्यो होइन। यदि छलफल गर्नुपर्ने विषय छैन, धेरै कुरा सुन्नुपर्ने छैन, अगाडि बढ्नै पर्ने छन्, त्यति बेला चाहिँ साथीहरूलाई फेरि कहिलेकाहीँ स्ट्रिक्टली फेरि त्यो जुन अघिल्लो तानाशाही खालको लिडरसिपको थियो नि क्वालिटी त्यो युज गर्नु पऱ्यो क्या। नेपालमा एउटा यो एक्ज्याक्ट हो कि थाहा छैन, नेपालमा गणतन्त्र आउँदाखेरि नेपाली काङ्ग्रेसको त्यो बेलाको सभापति गिरिजाप्रसाद कोइरालाले युज गरेका थिए भनिन्छ। त्यो बेला चाहिँ काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा, अब देश गणतन्त्रमा जाने भइसक्यो, पार्टीबाट गणतन्त्रमा जाने निर्णय त गराउनु पऱ्यो। उहाँले के गर्नुभयो अरे भन्दाखेरि अब महाधिवेशन प्रतिनिधिको बैठक बोलाउनु भयो, त्यहाँ उहाँले भन्नुभयो कि सबैले मैले एउटा प्रस्ताव राख्छु, सबैले हुन्छ भन्नु होला, हुँदैन कसैले नभन्नु होला, किनकि त्यो डिस्कसन गर्ने स्थिति नै थिएन। भनेको हामी गणतन्त्रमा जाँदैछौँ भन्ने निर्णय उहाँले गराउनु भयो, यस भन्न लगाउनु भयो कि छलफलै गराउनु भएन, किनकि छलफल गर्दा बजेर हुँदैन भन्थ्यो, अनेक भन्थ्यो, किनकि त्यो छलफल गर्ने स्थिति थिएन, गणतन्त्रमा गइसकेको थियो देश भन्दाखेरि। त्यस्तो बेला उहाँ स्ट्रिक्टली के गर्नु तानाशाही बन्नु हो भनिन्छ है।
इक्जाम्पल मैले यस्तो तपाईँ परिस्थिति हेर्नुहोस् न, तपाईँकोले गर्न खोजेको डिसिजनमा तपाईँले अब धेरै कुरा सुन्ने स्थिति नै छैन, सबैको भलाइका लागि है, फेरि आफ्नो भलाइका लागि होइन नि। अब तपाईँले कन्डिसनको एनालाइसिस गर्नु पर्यो कि लिडरकै हिसाबले तपाईँको सिचुएसन के छ, तपाईँको संस्था कता जानुपर्ने हो, बजार मार्केटको अवस्था के छ, त्यसको आधारमा निर्णय के दिने भन्नेमा तपाईँको क्यापासिटी देखिनु पर्यो होइन। त्यसैले गर्दा त्यो सिचुएसन अनुसार तपाईँले आफूलाई एडजस्ट गर्न सक्नु पर्यो, कसरी गर्ने भन्ने कुरा हुन्छ। यसमा एक्ज्याक्ट यस्तो फर्मुला चाहिँ केही छैन। तपाईँको क्यापासिटी के हुनु पर्यो भन्दाखेरि सिचुएसनको एनालाइसिस गर्न सक्नु पर्यो। म स्ट्रिक्टली जाने कि डिस्कसन गर्ने, डिस्कसन गर्नु पर्यो स्थितिमा डिस्कसन गर्नु पर्यो, होइन स्ट्रिक्टली जानुपर्ने छ स्ट्रिक्टली तपाईँले निर्णय सुनेर जानुपर्ने पनि हुनसक्छ। त्यही भएर परिस्थितिले भर पर्छ, त्यो परिस्थितिको एनालाइसिस तपाईँले गर्न जान्नुपर्छ। अरू ल धेरै साथीहरूले यहाँ धन्यवाद, शिव धितालजीले चाहिँ धन्यवाद भन्नुभएको छ होइन। सबै साथीहरूलाई धन्यवाद, निकै राम्रो भयो। खास गरी मैले अब आफ्नो तर्फबाट धेरै कुरा राख्न पाएँ, धेरै साथीको कुरा सुन्न पाइएन, केही अलिअलि च्याट बक्समा आएको क्वेसनहरू अलिअलि मैले हेर्न पाएँ, त्यहाँ भएका साथीहरूलाई मैले केही एड्रेस गरेँ। धेरै साथीहरूको पनि यहाँ कतिपय क्वेसन होला होइन, त्यही भएर मैले चाहिँ सबै साथीहरूको एड्रेस हुन नसकेको होला। त्यस कारण मैले जति साथीहरूको गर्न सकेको छु त्यसमा आजको लागि त्यति नै भयो, समयको हिसाबले सबै हिसाबले। अब आगामी दिनमा पनि यस्तो कुनै अवसर मिल्यो भने आफूले जानेको कुरा सेयर गर्न, यस्तो डिस्कसन गर्न म एकदम तयार छु, रेडी छु। यो एमएमसी ग्रुपलाई पनि धेरै धेरै धन्यवाद छ, र यो टिममा जोइन हुने सबै साथीहरू अग्रजहरू धेरै जोइन हुनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। किनकि अहिले सबैसँग डिस्कसन गर्ने वातावरण भएन, त्यसैले गर्दा इन्डाइरेक्टली भए पनि हाम्रो कुरा सुन्ने सुनाउने मात्रै भएको छ। त्यसकारण सबैलाई धेरै धेरै धन्यवाद। बाँकी केही छ भने अझै सोध्न सकिन्छ। हामी यस्ता खाले कार्यक्रमहरूमा खासै सञ्चालन गरिराखेका त होइनौँ, पोख्त पनि छैनौँ है। यो कार्यक्रमलाई यसरी व्यवस्थित रूपमा यसरी गरेको भए अझ व्यवस्थित हुन्थ्यो, यो कार्यक्रमलाई अझ यसरी लगेको भए अझ राम्रो हुन्थ्यो भन्ने केही सल्लाह सुझाव दिनुहुन हार्दिक अनुरोध गर्दछु सर हजुर, दुर्गालाल सर हजुरलाई। यसरी लगेको भए कार्यक्रम अझ के भन्छ अरे प्रोडक्टिभ हुन्थ्यो, हुन्छ नि, राम्रो हुन्थ्यो, उपलब्धिमूलक हुन सक्थ्यो भन्ने खालको हुन्छ नि। यसमा खास गरी मैले अब यो खालले मैले क्लासहरू हाम्रो आफ्नो आन्तरिक अफिसको र क्याम्पसको केही क्लासहरूमा यस्तो खालको डिस्कसन हामीले अभ्यास गरेका थियौँ। तर यो खालको एउटा ब्रोड क्षेत्रमा जुन हामीले छलफल गर्न पायौँ, खास गरी यो खालको ट्रेनिङ टाइपको क्लासहरू हामीले अब लामो यो लकडाउनले गर्दा धेरै ठाउँमा गर्न नै पाइएको थिएन, अरू समयमा ठाउँ ठाउँमा ट्रेनिङ दिन पनि म हेर्थेँ। त्यसले गर्दा यो बेलामा धेरैभन्दा धेरै साथीसँग जोइन भएर कुरा राख्न पाइयो। तपाईँले एउटा क्याम्पसबाट जुन क्रिएटिभ काम गर्नुभयो यसको लागि म एकदमै धेरै आभारी छु, र मलाई एकदम खुसी लागेको छ कि यति धेरै साथीहरूसँग जोइन भएर आफ्नो कुरा सेयर गर्न पाइयो, डिस्कसन पाइयो। त्यसैले यसमा मेरो कुनै कमेन्ट छैन, तपाईँले यसमा कमजोरी छ यो गर्नुपर्छ भन्ने मैले केही पनि देखेको छैन। किनकि यो खालको नयाँ सुरुवात जुन गजबले गर्नुभयो नि यो महेन्द्र बौमै क्याम्पसबाट, त्यो क्याम्पस मैले पनि पढेको क्याम्पस हो। त्यसैले त्यो क्याम्पस राप्तीकै पुरानो क्याम्पस, त्यहाँ एउटा प्रविधिमा जोडिएर काम गर्ने कुरा वास्तवमै आधुनिक जस्तो लाग्छ कि, किनकि हामी त पुरानो तरिकाले पढिरहेको क्याम्पस हो। त्यसैले यो ठाउँमा साथीले एउटा जुन प्रविधिलाई समयलाई चिनेर जुन काम गर्नु, यो पनि एक खालको लिडरसिप हो कि। तपाईँ टिम बनाउनु भयो, टिमले क्रिएटिभ आइडिया गर्नुभयो नि त, त्यसैले क्रिएटिभिटी भनेको थियो लिडरसिपको स्किलमा, त्यो पनि मैले यहाँ देखेँ साथीहरूलाई। त्यसैले एकदम गजब छ। आगामी दिनमा पनि तपाईँहरूले यस्तै कुनै के काम गर्दै जानुभयो, मेरो केही सपोर्ट चाहिने भयो भने मैले जाने कुरा म तयार छु। त्यसैले साथीहरू सबैलाई धन्यवाद, यसमा केही कम्प्लेन छैन, गजब छ, एकदम ग्रेट, एकदम एक्सलेन्ट भएको छ, धन्यवाद। हजुरको अमूल्य समय हाम्रो लागि खर्चिनु भयो दुर्गा सर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर जस्तो विद्वान व्यक्तिसँग हामीले आफ्नो समय सेयर गर्न पायौँ, हजुरले आफ्नो समय हामीलाई दिनुभयो अमूल्य समय, त्यसको लागि हामी एकदमै धेरै धेरै आभारी छौँ सर हजुरप्रति। यस्ता खाले कार्यक्रमहरू आगामी दिनमा हामीले आयोजना गर्दै जानेछौँ। त्यस्ता खालको कार्यक्रमहरूमा हजुरको सहयोग पनि हामीले सहयोगको अपेक्षा राखेका छौँ। सरले खुल्ला मनले खुल्ला हृदयले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ। आजको कार्यक्रम एकदमै उपलब्धिमूलक भयो होला भनेर मैले आशा गरेको छु। मेरो लागि त एकदमै उपलब्धिमूलक भयो। विमलजी, तपाईँले हल्का केही आफ्ना कुराहरू राख्न चाहनुहुन्छ भने सक्नुहुन्छ। विमल ओली। Thank you Vivekji, and thank you Durga sir, and thank you all the participants है जो यहाँ आइदिनु भयो। एउटा चाहिँ हाम्रो सानो प्रयासले सुरुवात भएको यो कार्यक्रम पहिला एमएमसी को नामदेखि भएर आइसी भन्ने त्यही विद्यार्थीकोले एउटा नयाँ अर्गनाइजेसन खोल्यौँ लकडाउनमा। यसमा चाहिँ हामीले आइसी भन्ने कतिलाई लागिरहेको होला, त्यसमा चाहिँ इन्फर्मेसन कम्युनिकेसन र इन्टरटेनमेन्टको पार्टले चाहिँ हामीले राखेर गरिरहेछौँ। बिहान चाहिँ कर्ण सरदेखि लिएर को सहयोगमा हामीले विभिन्न प्रोग्रामहरू चाहिँ गरिरहेको छौँ। हजुरहरू पनि त्यसमा पार्टिसिपेसन हुन सक्नुहुनेछ। आउने स्याटरडेदेखि चाहिँ हामीले इन्टरटेनमेन्टको पार्टलाई पनि साँझ बेलुकी 8:30 देखि 9:10 बजीसम्म पेजमा राख्नेछौँ आइसियु
ग्लोबल न्युजकोमा। अनि यो अमूल्य समय दिइदिनु भयो। आज लिडरसिप हामीलाई एकदम नै हाम्रो सुरुवात स्टेजमा थियौँ सर। हाम्रो एउटा अर्गनाइजेसन एउटा विद्यार्थीबाट गरेर एमएमसी विवेकको दाङको सहकार्यमा गरेर हामीले चाहिँ एउटा अर्गनाइजेसन खोलेका छौँ। त्यसको लागि हाम्रो लिडरसिप एकदम जरुरी थियो। त्यसमा चाहिँ हामी सबै फलदायी भयौँ। थ्याङ्क यू सो मच दुर्गा लाल केसी सर। एन्ड थ्याङ्क यू अल द पार्टिसिपेन्ट्स है। सुदर्शन सरलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, त्यसै कर्ण सरदेखि लिएर सम्पूर्णलाई थ्याङ्क यू सो मच सर। हामीले यस्ता खालका कार्यक्रमहरू आउँदा दिनमा फेरि नयाँ आउँदा बसाइहरूमा पनि फेरि राख्नेछौँ र सम्भवतः यस्ता खालका कार्यक्रमहरू हाम्रो लेभलको विद्यार्थीहरूबाट समग्र नेपालमै पहिलो हामी पहिल्यै हौँ जस्तो लाग्छ हामीलाई होइन। पहिलो हौँ भनेर त्यति घमण्ड त गर्नु भएन, तर पनि यस्तो खालको कार्यक्रमहरू हाम्रो लेभलको स्टुडेन्टहरूबाट भएको लगभग पहिलो नै जस्तो लाग्छ मलाई, पहिलो कार्यक्रम हो जस्तो लाग्छ। आउँदा दिनहरूमा पनि हामीले यस्तै खालका उपलब्धिमूलक कार्यक्रमहरू लिएर आउने नै छौँ। अब अर्को कार्यक्रम लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट छुटिन चाहन्छौँ। हवस् त, धन्यवाद। सबै साथीहरूलाई धन्यवाद।